टपिक हो, त्यसमा हामी डिस्कस गर्छौं। भाइ बहिनीलाई मैले योभन्दा अगाडि पनि भनिसकेको हुँ, तैपनि आज म फेरि यो सम्झाउन चाहन्छु। नेपाल राष्ट्र बैंकले सफा नोट नीति कार्यान्वयन सम्बन्धमा चाहिँ तपाईको निर्देशिकामा व्यवस्था गरेको छ। त्यसमा के व्यवस्था छ त? सामान्य भाषामा, त्यो निर्देशिकाको भाषामा हैन, सामान्य भाषामा यी व्यवस्थाहरू छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थामा प्राप्त हुन आएको नोटलाई एटीएम लगायतका मेसिनहरूको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य, काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य र चलन चल्तीमा पठाउन अयोग्य गरी 3 भागमा छुट्याउनु पर्दो रहेछ। सबै नोटलाई सम्पूर्ण बैंक तथा वित्तीय संस्थाले 3वटा भागमा छुट्याउने। एउटा चाहिँ के अत्यन्त फ्रेश नोट, जसलाई चाहिँ के तपाईको एटीएम लगायत मेसिनहरूको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य। यदि मेसिनमा 4 नोट हाल्नुभयो भने त्यो मेसिन अड्किने, भाँचिने हुन्छ। त्यसैले एटीएममा चाहिँ के हुन्छ, अत्यन्त फ्रेश नोटहरू हाल्नुपर्छ। त्यसलाई चाहिँ एउटा वर्गीकरण गर्यो। त्यस्तै काउन्टरबाट जुन हातले गनेर भुक्तानी दिनेका लागि अलि त्योभन्दा त्यति फ्रेश नभए पनि हुन्छ, तर झुत्रो हुनु भएन हैन। काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य एउटा अर्को क्याटेगोरी भयो। त्यस्तै चलन चल्तीमा पठाउन अयोग्य, च्यातिएको, केरिएको, मेटिएको यस्ता चीज के हुन्, अयोग्य हुन् है। यसरी 3वटा वर्गमा छुट्याउनु पर्यो सम्पूर्ण नोटलाई। त्यसपछि एटीएम लगायतका मेसिनको माध्यमबाट चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा हरियो रङको स्लिप प्रयोग गर्नुपर्छ। हामीले पहिला पनि यो डिस्कस गरिसक्यौं। काउन्टरबाट भुक्तानी गरी चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा सेतो रङको स्लिप लाउनुपर्छ, ब्यान्ड लाउनुपर्छ। चलन चल्तीमा पठाउन अयोग्य नोटको प्याकेटमा रातो रङको स्लिप प्रयोग गर्नुपर्छ। 3वटा भागमा बाँड्नु पर्यो, हरियो, सेतो र रातो रङको तपाईको चाहिँ स्लिप प्रयोग गर्नु पर्यो। त्यस्तै माथिका बुँदा नम्बर 2, 3 र 4 मा उल्लेखित स्लिपहरुमा बैंक तथा वित्तीय संस्थाको नाम, आफ्नो बैंकको नाम, कार्यालय र शाखाको नाम, छाप, नोट गन्ती गर्ने कर्मचारीको नाम, कर्मचारी परिचय नम्बर, कर्मचारी नम्बर भन्ने हुन्छ, सही र मिति सम्बन्धी विवरण अनिवार्य रूपमा हुनु पर्यो। त्यस्तै नोटमा स्टिचको प्रयोग गर्नु हुँदैन। यसमा आवश्यकता अनुसार रबर र प्लास्टिक पेपर बेन्ड प्रयोग गर्न सकिन्छ। साथै नोटमा नलेख्ने, केयरमेट नगर्ने र हिफाजत गर्ने गराउने व्यवस्था मिलाउनु पर्यो प्रत्येक बैंकले। त्यस्तै गरी झुत्रिएको, मक्किएको, जलेको, अब त्यो रातो बेन्ड लाउनु पर्ने चाहिँ झुत्रिएको, मक्किएको, जलेको, गलेको, लुलो भएको, यो जे त्यहाँको भाषा हो त्यही हो, यो मैले हालेको होइन है। खाली अलि कानुनी भाषालाई सरल मात्रै बनाइदिया। झुत्रिएको, मक्किएको, जलेको, गलेको, लुलो भएको, किराले खाएको, पानीले भिजेको, छपाई बिग्रेको, नोटमा अक्षर, अङ्क, चित्र तथा सुरक्षण विशेषताहरू नबुझिने वा बिग्रिने गरी रङ लागेको, लेखिएको, कोरिएको, मेटिएको, च्यातिएको र पूर्व राजाको तस्बिर अंकित भएको नोटलाई पुनः निष्कासन अयोग्य नोटको रूपमा वर्गीकरण गर्नुपर्नेछ र त्यस्ता नोटलाई चलन चल्तीको लागि पठाउनु हुँदैन। त्यस्ता नोट भेटिना साथ के गर्नु पर्यो, रातो ब्यान्ड लगाएर नेपाल राष्ट्र बैंक पठाउनु पर्छ। चलन चल्तीमा पठाउन अयोग्य नोट आफ्नो खाता रहेको बैंक तथा वित्तीय संस्थामा, नोटकोष वा नेपाल राष्ट्र बैंकमा पहुँच नहुने वित्तीय संस्थाहरूले चाहिँ वाणिज्य बैंकहरुमा गर्नु पर्यो। तर वाणिज्य बैंकहरुले चाहिँ नोटकोष भएको या अन्य वाणिज्य बैंकले चाहिँ कहाँ लानु पर्यो, नेपाल राष्ट्र बैंकमा फन्ड ट्रान्सफर गरिदिनु पर्यो र अन्य बैंक तथा वित्तीय संस्थाले नोटकोष वा नेपाल राष्ट्र बैंकमा जम्मा गर्नुपर्छ। त्यसलाई चलन चल्तीमा, जस्तै राजाको फोटो भएको नोट आयो भने तपाईले फेरि त्यो भुक्तानी दिनु भएन के, त्यसलाई तपाईसँग राखेर राष्ट्र बैंक ट्रान्सफर गरिदिनु पर्यो। अर्को, भुक्तानी गर्दा वा सटै सुविधा उपलब्ध गराउँदा माथि उल्लेखित बुँदा नम्बर 2 र 3 बमोजिम का चलन चल्तीमा पठाउन योग्य नोट मात्र प्रयोग गर्नु पर्यो। भनेको हरियो बेन्ड र सेतो बेन्ड लागेकोलाई मात्रै तपाईहरुले भुक्तानीको लागि प्रयोग गर्नु पर्यो। यसरी भुक्तानी वा सटै गर्नु पूर्व नोटलाई निश्चित प्रक्रियामा बनाई जीवाणु तथा भाइरस रहित डिसइन्फेक्ट गर्नुपर्ने छ भनेर चाहिँ यो प्वाइन्ट चाहिँ यो लास्टको जुन वाक्यांश चाहिँ कोभिडको कारणले आएको, त्यसलाई पनि डिसइन्फेक्ट गर, त्यसमा केही केमिकल प्रयोग गर भनेर कोभिड संक्रमण भएपछि यो चाहिँ तपाईको यो त्यो भन्दा अगाडि थिएन, यो शब्द थपेको छ। ठीक छ। त्यस्तै गरी अर्को, नोट राख्ने दराज, फर्निचर, भल्ट, नोट ओसार पसार गर्ने सामग्री,
सफा हुनुपर्ने छ, साथै नोट भण्डारण गर्ने ढिकुटी र कारोबार गर्ने कक्षहरूमा यथोचित प्रकाश, यो भेन्टिलेसन होला, यो नेपालीमा भयो, यो भेन्टिलेसन हुनुपर्छ। एक्जस्ट फ्यान भनेको भेन्टिलेट नै हो। एवं एक्जस्ट फ्यान आदिको प्रयोग गरी पर्याप्त हावाको व्यवस्था मिलाइएको हुनुपर्ने रहेछ। यति हो भाइ बहिनी हो सफा नोटसँग सम्बन्धित कुरा। मैले यो दोहोर्याएको मात्रै हुँ, योभन्दा अगाडि पनि यसलाई तपाईको हामीले छलफल गरिसकेको विषय। अब म जाँदैछु नोट कोष सञ्चालन। अब पहिला नोट कोष सञ्चालन भन्नुभन्दा पहिला नोट कोष भनेको के हो भन्ने बुझ्नु पर्यो नि, हैन? त्यसका लागि अब हामीले नेपाल राष्ट्र बैंकको अब्जेक्टिभ, नेपाल राष्ट्र बैंकको कार्यहरूतर्फ दिमाग पुर्याउनुपर्छ। के छ कि नेपाल राष्ट्र बैंकको एउटा प्रमुख कार्य चाहिँ तपाईहरुलाई 1 नम्बर कार्यमै के छ? नोट निष्कासन गर्ने या मुद्रा निष्कासन गर्ने भन्ने छ नि 1 नम्बर। र नोटको चलन चल्ती गराउने, देशमा स्वदेशी नोटको या नेपाली नोटको चलन चल्ती गराउनु पनि के हो? राष्ट्र बैंकको एउटा कर्तव्य हो, कानुनै अनुसार कर्तव्य हो। राष्ट्र बैंकको मात्रै हैन, संसारका कुनै पनि केन्द्रीय बैंकको एउटा प्रमुख कार्य के हो? नोट इस्यु गर्ने एउटा हो र त्यसलाई के चलन चल्तीमा लैजाने पनि नेपाल राष्ट्र बैंकको काम हो। अब हेर्नुस् न, अब हाम्रो देश चाहिँ अनेक जटिलता युक्त छ, कहीं पहाड छ, कहीं हिमाल छ, कहीं तराई छ, कहीं दुर्गम छ, र नेपाल राष्ट्र बैंकका शाखाहरू ती स्थानमा छैन। तर के छ? नेपाल राष्ट्र बैंकले नोटको प्रचलन गराउनु चाहिँ उसको कर्तव्य हो, उसको काम हो। त्यसैले के गर्छ कि देशैभरि नोट पुर्याउनका लागि आफ्नो शाखा नभएका स्थानमा वाणिज्य बैंकका शाखाहरूमा राष्ट्र बैंकले आफ्ना नोटहरू राख्छ कि आफ्नो एउटा अलग्गै दराज हुन्छ। त्यसमा राष्ट्र बैंकको स्वामित्वमा भएका, राष्ट्र बैंक धनी भएका नोटहरू राखिन्छ। म उदाहरण दिएर सम्झाउँ। जस्तै नेपाल राष्ट्र बैंक चाहिँ बझाङमा नेपाल राष्ट्र बैंकको शाखा छैन। अब बझाङ पनि त नेपाल हो, त्यहाँ सरकारी राजस्व पनि जम्मा हुन्छ, सरकारी पेमेन्ट पनि गर्नुपर्छ। वाणिज्य बैंकले त आफ्नो पैसा दिने होइन। त्यसैले के गर्छ? बझाङ शाखामा एउटा अलग्गै भल्टमा चाहिँ राष्ट्र बैंकले लगेर पैसा राखिदिन्छ के भाइ बहिनी। अनि त्यहाँ चाहिँ बझाङभरिका बैंक तथा वित्तीय संस्थालाई पैसा आवश्यक भयो भने त्यो भल्टबाट पैसा निकाल्छन्, पैसा बढी भयो भने त्यो भल्टमा राख्छन्। र त्यसको हिसाब मिलान कसरी हुन्छ? प्रत्येक दिन जस्तै राष्ट्रिय वाणिज्य बैंक बझाङमा नोट कोष छ भने आज नोट कोषबाट यति रकम झिकियो, यति राखियो। जस्तै मान्नुस् 1 करोड रुपियाँ झिकियो, 2 करोड रुपियाँ राखियो भनेपछि राष्ट्रिय वाणिज्य बैंक बझाङको 1 करोड भयो नि, 2 करोड माइनस 1 करोड, त्यो रकम चाहिँ तत्काल यहाँ राष्ट्रिय वाणिज्य बैंकको थापाथलीमा भएको खातामा चाहिँ राष्ट्र बैंकले जम्मा गरिदिन्छ कि भाइ बहिनी। त्यो चाहिँ राष्ट्र बैंकको पैसा हो। नोट कोषमा राखिएको जुन रकम छ त्यो राष्ट्र बैंकको पैसा हो। त्यसलाई निकाल्ने र जम्मा गर्ने चाहिँ त्यहाँ के बैंकलाई अधिकार दिया हुन्छ। र त्यसको हिसाब मिलान चाहिँ के हुन्छ? काठमाडौँमा रहेको त्यो बैंकको खाताबाट हुन्छ। यदि बढी रकम निकालेको छ, 2 करोड निकाल्यो, 1 करोड मात्रै जम्मा गर्यो भने के हुन्छ त? 1 करोड रुपियाँ राष्ट्रिय वाणिज्य बैंकको यहाँ केन्द्रीय कार्यालयको खाता खर्च गरेर छ र राष्ट्र बैंकले लिन्छ। त्यस्तै बढी जम्मा गर्यो भने के हुन्छ त? राष्ट्रिय वाणिज्य बैंकको खातामा 1 करोड रुपियाँ जम्मा गरिदिन्छ। यसरी यसको हिसाब हुन्छ। यसलाई नोट कोष भन्छन्। र यो नोट कोष पनि दुई खालको हुन्छ। एउटा चाहिँ नेपाली नोट कोष, नेहरू नोट कोष, अर्को चाहिँ भारु नोट कोष हुन्छ भाइ बहिनी। त कतिपय हाम्रो देशका दुर्गम स्थानका पनि दाजुभाइ दिदीबहिनीहरू इन्डियामा छन्। उनीहरूले इन्डियाबाट भारु कमाएर ल्याउँछन्। उहाँहरूलाई इन्डिया जानु पर्यो भने भारु चाहिन्छ, हैन? भने त्यो भारुको व्यवस्थित किनबेच गर्नका लागि कैयौं ठाउँमा चाहिँ नेपाल राष्ट्र बैंकले भारु कोष राखेको हुन्छ। भारु कोषमा के राखिन्छ त? भारु मुद्रा राखिन्छ। अब त्यो ठाउँबाट भारु किनेर बढी भारु भयो भने त्यो कोषमा राख्ने, भारु चाहियो भने त्यसबाट निकाल्ने र त्यसको सूचना फेरि नेपाल राष्ट्र बैंकलाई दिने, अनि त्यो बैंकको खातामा जम्मा खर्च भएर हिसाब मिलान हुन्छ। यो नोट कोषको कन्सेप्ट हो। मलाई आशा छ तपाईहरुले बुझ्नुभयो। अब त्यही कुरा यहाँ लेखिएको छ। जस्तै
नोट कोष नेपाल राष्ट्र बैंकको स्वामित्वमा हुन्छ। कसको कसको पैसा हो त नोट कोषमा भएको? नेपाल राष्ट्र बैंकको। नेपाल राष्ट्र बैंकको स्वामित्वमा हुन्छ। यसको सञ्चालन भने वाणिज्य बैंकहरूले गर्छन्। मोस्टली चाहिँ कसले गरिरहेको छ अहिले? राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेडले गर्छन्। अरूसँग त्यति छैन। यो सरकारी कारोबार भए पनि नोट कोषको कारोबार चाहिँ दिएको छैन अहिलेसम्मलाई, तर दिन सक्छ। त्यही भएर हामीले के भन्यौँ, वाणिज्य बैंकहरूले गर्छन्। यस अन्तर्गत भारू कोष र नेपाली मुद्राको कोष रहन्छ। नोट कोष कति खालको हुँदो रहेछ? दुई खालको, एउटा भारू कोष, अर्को चाहिँ नेपाली मुद्राको कोष, नेपाली कोष। नेपाल राष्ट्र बैंकले नोट कोष सञ्चालन गर्न लगाएर देशको विभिन्न भागमा नेपाली मुद्राको पहुँचलाई सहज गराई भुक्तानीमा सहजता प्रदान गर्छ, किनभने यो उसको कर्तव्य हो। यो सञ्चालन गरे बापत बैंकले कमिसन प्राप्त गर्छन्। नोट कोष सञ्चालन गरे बापत तपाईको चाहिँ जसले सञ्चालन गर्छ त्यो बैंकले कमिसन प्राप्त गर्छन्। कोबाट? राष्ट्र बैंकबाट होइन। अरू बैंक तथा वित्तीय संस्थाले त्यो नोट कोष चलायो भने वाणिज्य बैंकलाई या नेपाल बैंकलाई जसले चलाएको छ, त्यो सञ्चालन गरेको छ नोट कोष, त्यसलाई चाहिँ सानो 0.05% छ जस्तो लाग्छ मलाई, रेटमा म कन्फर्म छैन, त्यति कमिसन दिनुपर्छ। भनेको मतलब के भयो त? पैसा नेपाल राष्ट्र बैंकको, कमिसन त्यो सञ्चालन गर्ने बैंकले पायो हैन त? के भयो? यो सञ्चालन गरे बापत चाहिँ बैंकले कमिसन प्राप्त गर्दो रहेछ। अब भाइ बहिनीले यति त कुरा बुझ्नुभयो। नोट कोष भनेको चाहिँ के रहेछ? विभिन्न वाणिज्य बैंकका शाखाहरूमा नेपाल राष्ट्र बैंकले राखेको भारू कोष र नेपाली कोष, जो कि नेपाल राष्ट्र बैंककै स्वामित्व हो, लाई चाहिँ के भन्दो रहेछ? नोट कोष भन्दो रहेछ। भारू र नेपालीलाई अलग अलग भल्टमा राख्दो रहेछ। भारू राख्नेलाई भारू कोष, नेपाली राख्नेलाई नेपाली कोष भन्दो रहेछ हैन? र यसको सञ्चालन चाहिँ वाणिज्य बैंकहरूले गर्दो रहेछ। यसको स्वामित्व चाहिँ कसको रहेछ त? नेपाल राष्ट्र बैंकको रहेछ। अब नोट कोष कसरी चलाउने भन्ने, नोट कोष सञ्चालन प्रक्रिया कसरी चल्छ त्यो? नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूको शाखाहरूमा नोट कोष राख्छ, जसमा विभिन्न दरका नोटहरू हुन्छ। एउटा भल्ट राखिदिन्छ आफै, उसले नै किन राखिदिन्छ? तपाईँको पर्दैन, वाणिज्य बैंकको होइन। उसले नै एउटा भल्ट भनेको सेफ, स्ट्रङ छैन, स्टोर भेल या सेफ, जो कि दुईटा चाबी लाग्नेवाला हुन्छ, त्यो राखिदिन्छ र त्यसमा विभिन्न दरका नोटहरू राखिदिन्छ हैन? नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूको शाखाहरूमा नोट कोष राख्छ, जसमा विभिन्न दरका नोटहरू हुन्छ। उदाहरणका लागि बझाङ शाखा, बझाङ राष्ट्रिय वाणिज्य बैंकको बझाङ शाखामा नेपाली नोट कोष पनि छ, भारू नोट कोष पनि छ। यहाँ कसले राखिदिन्छ त पैसा? नेपाल राष्ट्र बैंकले राख्छ। भारू पनि नेपाल राष्ट्र बैंकले राखिदिन्छ पहिला, नेहरू पनि नेपाल राष्ट्र बैंकले राखिदिन्छ पहिला हैन? अब हेर्नुहोस्, जब कोषमा नोटको कमी हुन्छ, नेपाल राष्ट्र बैंकले सो कोषमा रकम राखिदिन्छ। मान्नुहोस् 5 करोडको नोट कोष राखेको थियो, खर्च हुँदै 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 अब 1 करोडमा झर्यो भने राष्ट्र बैंकलाई सूचना गरिदिने, उसले लगेर फेरि राखिदिन्छ हैन? भारू कोषमा पनि खर्च हुँदै सकियो भने भारू लगेर राखिदिन्छ। र त्यहाँ त्यो बैंकमा चाहिँ अब बढी नगद भयो भने फेरि त्यो बैंकले जम्मा पनि गर्न सक्छ हैन? जब कोषमा नोटको कमी हुन्छ, नेपाल राष्ट्र बैंकले सो कोषमा रकम राखिदिन्छ, र जब कोषमा तोकिए भन्दा बढी रकम हुन्छ, सोको ट्रान्सफर गर्छ। भनेको 5 करोडको नोट कोष थियो, जम्मा गर्दा गर्दा 7 करोड भयो भने के भयो? अब 2 करोड उसले ट्रान्सफर गर्छ आफ्नो, र नेपाल राष्ट्र बैंकमा ल्याउँछ हैन? ट्रान्सफर र बिमा खर्च नेपाल राष्ट्र बैंकले बेहोर्छ। यसमा वाणिज्य बैंकहरूको केही खर्च हुँदैन। ट्रान्सफर गर्ने हेलिकप्टरको भाडा, ती कर्मचारीको टिएडिए, यता नोट गर्ने कर्मचारीको ओटी, यो सबै कसले गर्छ? राष्ट्र बैंकले गर्छ। र इभन त्यो हाल्ने बाकसको व्यवस्था पनि राष्ट्र बैंकले गर्छ। वाणिज्य बैंकले केही खर्च गर्नु पर्दैन। वाणिज्य बैंकका कर्मचारी त्यो नोट कोषको नोट पुर्याउन गयो भने उसलाई बकाइदा राष्ट्र बैंकको दरको टिएडिए दिन्छ। वाणिज्य बैंक र राष्ट्र बैंकको टिएडिएमा ठुलो अन्तर थियो पहिला, अहिले त्यति ठुलो छैन हैन? जस्तै वाणिज्य बैंकको डिए 500 थियो भने राष्ट्र बैंकको 1000 थियो भने ती वाणिज्य बैंकका साथीभाइ जो चाहिँ फन्ड ट्रान्सफर गर्न जान्छन्, तिनीहरूले चाहिँ राष्ट्र बैंकको दरले टिएडिए दिन्छन्, र त्यो खर्च चाहिँ राष्ट्र बैंकले बिहोर्छ। त्यसै कारणले पहिला पहिला राष्ट्र बैंकको फन्ड ट्रान्सफर गर्न हारालुज गर्थे कर्मचारीहरू हैन? अब नोट राख्नुपर्ने उद्देश्य र कारण, के कारणले राख्नु पर्यो? अब यो राष्ट्रिय मुद्रा देशभर उपलब्ध गराई प्रचलनमा ल्याउन। यदि तपाईँ राख्नुहुन्न भने वाणिज्य बैंक त के नाफा गर्नलाई गरे हो, उनीहरू भारूमै पनि ल्याइदियो भने स्वीकार गरिदिन्छ।
नेपाली नोटको प्रचलन गराउनु वाणिज्य ब्याङ्कहरूको कर्तव्य होइन नि, राष्ट्र ब्याङ्कको कर्तव्य हो। त्यही कारणले के छ, राष्ट्रिय मुद्रा देशभर उपलब्ध गराई प्रचलनमा ल्याउनका लागि नोटकोष राख्नु पर्दो रहेछ। दोस्रो, सरकारी कारोबारको भुक्तानी तथा राजस्व सङ्कलनलाई सहज बनाउनु। बझाङमा पनि सरकारी अफिस छन्, तिनीहरूको भुक्तानी कसले गर्ने त? वाणिज्य ब्याङ्कले कहाँबाट पैसा ल्याएर गर्ने त? के उनीहरूको तलब भत्ता विकासका ठेकदारलाई दिनुपर्ने पैसा त्यो नोटकोषबाट खर्च हुन्छ। त्यस्तै गरी त्यहाँ पनि राजस्व सङ्कलन हुन्छ नि, विभिन्न ट्याक्सहरू, यसको सङ्कलन पनि त्यो नोटकोष भएपछि सजिलो हुने भयो। देशभर ब्याङ्किङ कारोबारलाई सहज बनाउनु। देशभर पैसै उपलब्ध भएन भने कसरी ब्याङ्क सहज हुन्छ? त्यसै कारणले देशभर ब्याङ्किङ कारोबारलाई सहज बनाउनु पनि अर्को उद्देश्य कारण रहेछ। अब यो गरेर वाणिज्य ब्याङ्कलाई चाहिँ के फाइदा हुन्छ त? अझ यहाँ तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्क भएको हुनाले राष्ट्रिय वाणिज्य ब्याङ्कलाई हुने फाइदा भनेको यसलाई तपाईँ वाणिज्य ब्याङ्कलाई हुने फाइदा पनि भन्न सक्नुहुन्छ होइन। यो किनभने राष्ट्रिय वाणिज्य ब्याङ्कमा मात्रै सीमित छैन, यो नेपाल ब्याङ्कले पनि गर्छ क्या, तर धेरै जसो ब्रान्च चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कका छन्। त के रहेछ, नोटकोष सञ्चालन गर्दा राष्ट्रिय वाणिज्य ब्याङ्कलाई के फाइदा हुँदो रहेछ त? फन्ड ट्रान्सफरको खर्च घट्ने। यदि यो गरेन भने, नोटकोष नभयो भने त फन्ड ट्रान्सफर त त्यो ब्याङ्कले गर्नुपर्छ, गर्दा के हुन्छ त? त्यो खर्च आफ्नै पर्छ। जबकि नोटकोष मार्फत तपाईँ फन्ड ट्रान्सफर गर्नु भयो भने सम्पूर्ण खर्च कसले बिहोर्छ? नेपाल राष्ट्र ब्याङ्कले बिहोर्ने हुँदा फन्ड ट्रान्सफरको खर्च वाणिज्य ब्याङ्कको घट्ने भयो। त्यस्तै बिमाको खर्च घट्छ। अब त्यहाँ नोटकोष नभयो भने बिमा ब्याङ्कले आफै गर्नुपर्छ, ढिकुटीको बिमा त गर्नुपर्छ नि। तर नोटकोष भएको हुनाले त्यो ढिकुटीको नेपाल राष्ट्र ब्याङ्कको जति रकम छ त्यति रकम बराबरको बिमाको खर्च चाहिँ राष्ट्र ब्याङ्कले बिहोर्छ। त्यसले गर्दा के हुन्छ? बिमाको खर्च घट्ने भयो। त्यस्तै तरलता उपलब्ध हुने। अब कमी भयो भने स्वाटै निकाल्न पाइयो, बढी भयो भने राख्न पाइयो। त्यो के कारणले सम्भव भयो? नोटकोष भएकोले सम्भव भयो। त्यसै कारणले के भयो? तरलता उपलब्ध हुने। अर्को, विप्रेषण कारोबार सहज हुने। यदि यो नोटकोष नहुन्थ्यो भने अनि विप्रेषण कारोबार त हुन्थ्यो, तर त्यसको खर्च कसले बेहोर्नु पर्थ्यो? वाणिज्य ब्याङ्कले होइन। अब बझाङमा जतिसुकै 3 करोडकै विप्रेषण आएछ भने नोटकोष भएको हुनाले सम्भव भयो नि तिर्न। यदि नोटकोष हुँदैन थियो भने गाह्रो हुन्थ्यो, या वाणिज्य ब्याङ्कले आफ्नै खर्चमा फन्ड ट्रान्सफर गर्नु पर्थ्यो। त्यसले के गर्छ त? विप्रेषण सेवालाई पनि महँगो बनाइदिन्थ्यो। त के विप्रेषण कारोबार सहज हुँदो रहेछ। निक्षेपमा अप्रत्यक्ष रूपले वृद्धि हुने। जुन ब्याङ्कमा नोटकोष हुन्छ त्यसैमा सरकारी कारोबार हुन्छ, जहाँ सरकारी कारोबार हुन्छ त्यही सरकारी अफिसहरूले खाता खोल्छन्। त्यसले गर्दा के हुन्छ त? निक्षेपमा पनि यसले मद्दत गर्दो रहेछ। जुन ब्याङ्कले नोटकोष सञ्चालन गर्छ त्यसमा चाहिँ निक्षेपको मात्रा पनि बढ्न सक्ने हुँदो रहेछ। त्यस्तै ट्रेजरी कारोबार सञ्चालन तथा अनिवार्य नगद मौजदार राख्न सहयोग पुग्ने। बझाङमा तत्काल तपाईँले 1 करोड रुपियाँ नोटकोषमा राखिदिनु भने तपाईँको त्यो सिआरआरमा गणना भइहाल्छ। सिआरआरमा गणना हुनासाथ एसएलआरमा पनि हुने भयो। त्यसले सहज बनायो। ट्रेजरी कारोबार सञ्चालन तथा अनिवार्य नगद मौजदार राख्न सहयोग पुग्दो रहेछ। त्यस्तै झुत्रो नोट व्यवस्थापनमा सहयोग पुग्ने। झुत्रो च्यातिएको फाटेको हो भने वाणिज्य ब्याङ्कको ढिकुटीमा रह्यो भने त उसकै ढिकुटीमा रहिराख्छ, त्यसलाई ट्रान्सफर गर्न पनि वाणिज्य ब्याङ्ककै पैसा लाग्छ। यदि झुत्रो च्यातिएको नोट भयो भने चट्ट हिसाबसहित नोटकोषमा राखिदिनुहोस्, त्यो राष्ट्र ब्याङ्कले नै ट्रान्सफर गर्छ, ब्याङ्कलाई फाइदा भयो होइन। यो चाहिँ के रहेछ, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई या नोटकोष सञ्चालन गर्ने ब्याङ्कलाई नोटकोष सञ्चालन गर्दा के फाइदा हुन्छ भन्दाखेरि 7 वटा बुँदाहरू रहेछन्। अब ब्याङ्कले अझ फाइदा कसरी लिन सक्छ भन्यो भने यो हो, तर यो चिज तपाईँलाई आउने सम्भावना धेरै कम छ। यहाँ 7 वटा पोइन्ट छन्। यो चाहिँ कहाँ आउँछ भन्नु भने एकचोटि तपाईँ वाणिज्य ब्याङ्कमा छिरेपछि 4 तहबाट 5 तहमा जब प्रमोसन हुने जाँच हुन्छ नि त्यसमा चाहिँ यो आउन सक्छ। किनभने यो भित्री कुरा हो कि बाहिरको फ्री कम्पिटिसनहरूलाई यो थाहा हुँदैन, न किताबमा लेखेको हुन्छ। त के हो यो? यदि तपाईँ एकचोटि 4 तहमा नाम निकाल्नु भने 5 तहमा जब इन्टरनल कम्पिटिसन हुन्छ नि त्यस बेला यो पनि आउन सक्छ। त्यही म सरसर्ती मात्रै भनिदिन्छु, ब्याङ्कले नोटकोष सञ्चालनबाट कसरी फाइदा लिन सक्छ। अब राष्ट्रिय वाणिज्य ब्याङ्कका कर्मचारीले या केसियरले म्यानेजरले के गर्नुपर्छ ताकि राष्ट्रिय वाणिज्य ब्याङ्कलाई बढीभन्दा बढी फाइदा होस्, यी काम गर्नुपर्ने रहेछ। दैनिक रूपमा नोटकोषमा रहेको रकमको जानकारी नेपाल राष्ट्र ब्याङ्कलाई गराई समयमै रकम ट्रान्सफर गराएर हैन, बढी भयो भने लिन आउनुहोस् भन्ने, कम भयो भने ल्याइदिनुहोस् भन्ने, दैनिक रूपमा चाहिँ नोटकोषको कारोबार पठाइदिने
कारोबार पठाउन साथ राष्ट्र बैंकले हिसाब मिलान गर्छ। बझाङमा आज साँझ राखेको पैसा भोलि बिहान यहाँ ट्रेजरीले लगानी गर्न सक्छ, त्यो गर्यो भने फाइदा हुने। त्यस्तै बिमा गरिएको भन्दा बढी रकम भए नेपाल राष्ट्र बैंकलाई जानकारी गराए बिमा रकम वृद्धि गर्ने। 5 करोडको बिमा छ, मान्नुस् कुनै दिन 6 करोड पुग्यो नोटकोसमा, तुरुन्त बिमा तपाईले राष्ट्र बैंकलाई जानकारी गराएर गराउनु भयो भने त्यसबाट के हुन्छ, बिमा खर्च पनि तपाईको बच्यो, अर्को चाहिँ के सुरक्षित पनि भयो। नोटकोष सञ्चालनको लागि बाकसको कमी भए नेपाल राष्ट्र बैंकसँग अनुरोध गर्ने, आफै किन्न पनि नलाग्छ, किनभने राष्ट्र बैंकले नै किनिदिन्छ, बाकस पनि किनिदिन्छ, चाबी ताला सबै किनिदिन्छ। अर्को चाहिँ बैंकको आफ्नो ढिकुटीमा कम भन्दा कम रकम राखी नोट कोषमा बढी रकम जम्मा गर्ने। ढिकुटीमा राख्दै नराख्दै पनि हुन्छ, प्रिन्सिपली चाहिँ त्यो सबै नोट कोषतिर हाल्दिने, भोलि बिहान अफिस खुल्न साथ फेरि नोट कोषबाट निकाल्ने पाइयो नि। त्यसले गर्दा तपाईको ढिकुटी बिमा पनि कम भयो, त्यो रकम चाहिँ भोलि बिहान खेर चाहिँ यहाँ ट्रेजरीले लगानी गर्नु पनि सक्यो के। बैंकले आफ्नो ढिकुटीमा कम भन्दा कम रकम राखी नोट कोषमा बढी रकम जम्मा गर्ने। त्यस्तै झुत्रा नोटहरू नोट कोषमा राख्ने, आफ्नो ढिकुटीमा नराख्नु। आफ्नो ढिकुटीमा राख्नु भने त्यो केही काम लागेन, झुत्रा नोट पेमेन्ट गर्न मिल्दैन। त्यसलाई चाहिँ हामी राष्ट्रिय वाणिज्य बैंकमा ढिकुटीको एनपीए भन्छौँ कि, पैसा त छ तर प्रयोग हुँदैन, एनपीए हो। त त्यसलाई तपाईँ नेपाल राष्ट्र बैंकको खातामा राखिदिनुस् झुत्रा नोट, त्यो झुत्रा नोट राखेर यहाँ विवरण पठाइदिनुस्, राष्ट्र बैंकले तपाईँको खातामा रकम जम्मा गरिदिन्छ, एकदम फ्रेस नोट बनेको, त्यो तपाईँको टेन्सनको विषय भएन। त्यसको सम्पूर्ण खर्च राष्ट्र बैंकले बेहोर्छ ट्रान्सफर गर्दा। त्यस्तै नोट कोषमा राखिएको बैंकको रकम अनिवार्य नगद मौजदातमा गणना हुन्छ। मैले भने नि सीआरआरमा गणना हुन्छ। सीआरआरमा गणना हुनु भनेको फेरि एसएलआरमा पनि गणना हुनु हो। एसएलआर अन्तर्गत सीआरआर को रकम प्लस ढिकुटीको रकम प्लस के नेपाल राष्ट्र बैंकले तोकेका सरकारी सुरक्षण पत्रहरू हो नि, एसएलआर को हैन, सीआरआरमा पनि हुन्छ। सीआरआरमा हुन साथ के हुन्छ, अटोमेटिकली एसएलआरमा पनि गणना हुन्छ। यही हो भाइ बहिनी हो नोट कोष। यसको अब धेरै लम्बा चौडा यो छैन, हिसाब मिलान हुने तरिका पनि मैले भन्दिएँ। तपाईँ विवरण पठाइदिनुस्, राष्ट्र बैंकले तपाईले बढी खर्च गरेको छ भने तपाईको खाता खर्च गरेर लिन्छ, तपाईको पैसा खर्च बढी भएको छ भने तपाईको खातामा हाल्दिन्छ। तपाई भनेको बैंक, जम्मा खर्च बझाङ शाखाले गर्छ, अनि खातामा जम्मा खर्च चाहिँ यहाँ केन्द्रीय कार्यालय ट्रेजरी विभागको खातामा जम्मा खर्च गरिदिन्छ, सूचना प्राप्त हुन सक्छ त्यसै दिन। यही हो यो नोट कोष बारे जुन कि तपाईहरुको सिलेबसमा छ। अब यो स्लाइड मैले स्टप गरेँ, अर्को स्लाइडतिर जान्छु। अर्को स्लाइडमा केही नयाँ कुराहरू छन् तपाईलाई सम्झाउनु पर्ने। ल हेर्नुस्, एउटा चाहिँ राष्ट्रिय वाणिज्य बैंकको मात्रै सिलेबसमा छ, यो कहीँ पनि छैन अन्त। नेपाल बैंकको पनि छैन, राष्ट्र बैंकको पनि छैन, एडिबिएलको पनि छैन। भुक्तानीका साधनहरू भन्ने छ, इन्स्ट्रुमेन्ट्स फर पेमेन्ट भन्ने अङ्ग्रेजीमा हो। अब यो भनेको 2-3 वटा साधन बाहेक जम्मै हामीले पढिसकेको चिज हो। पढिसकेको चिजलाई म भन्दिनँ, जुन चाहिँ पढेको छैन त्यो चाहिँ म अलिकति व्याख्या गरेर सम्झाउँछु। जस्तै भुक्तानीका साधनहरूमा धेरै जसो साधन चाहिँ रेमिटान्सका साधनहरू, विप्रेषणका साधनहरू नै हुन्। भुक्तानीका साधन भनेको के हो, हामीले काउन्टर पार्टीलाई कसरी भुक्तानी गर्न सक्छौँ भन्ने के। कुनै कारोबार गर्नु पर्यो भने भुक्तानी गर्नु पर्यो। जस्तै यो मोबाइल मैले किने भने यो मोबाइलको भुक्तानी गर्नु पर्यो नि त। भुक्तानी गर्ने विभिन्न तरिका छन्। एउटा नगदै भुक्तानी गर्न सक्छु, अर्को चाहिँ उधारोमा पछि भुक्तानी गर्नलाई भन्न सक्छु हैन, अर्को मैले चेक कार्ड दिन सक्छु, अर्को चाहिँ ड्राफ्ट बनाएर पठाइदिन सक्छु, अर्को चाहिँ टीटी बनाइदिएर पठाउन सक्छु। ठुल्ठुलो कारोबार भयो भने एलसी पनि खुल्न सक्छ। यी के हुन्, भुक्तानीका साधन। र यी भुक्तानीका साधनहरू मध्ये धेरै जसो साधन हामीले रेमिटान्स प्रोडक्ट पढ्दाखेरि पढिसकेका साधनहरू छन्। र ती पढिसकेका साधनको म व्याख्या गर्दिनँ, पढ्न बाँकी साधनको चाहिँ म तपाईहरुलाई भन्छु।
भुक्तानीका साधनहरू दुई प्रकारका हुन्छन्, नगद र गैर नगद। नगदै भुक्तानी गर्ने एउटा तरिका हो, अर्को चाहिँ नगद बाहेक अरू उपकरण प्रयोग गरेर पनि भुक्तानी दिन सकिन्छ नि। जस्तै चेकबाट गर्न सकिन्छ, ड्राफ्टबाट गर्न सकिन्छ हैन, तपाईको अर्को चाहिँ बिल अफ एक्सचेन्जबाट सकिन्छ हैन। त के रहेछ, नगद र गैर नगदका भुक्तानीका साधन। अब नगद भनेको सिम्पल, नगद भनेको मौद्रिक भौतिक मुद्रा हो जसमा बैंक नोट र सिक्काहरू पर्छन्। बैंक नोट र सिक्काको प्रयोग गरेर तपाई कुनै पनि कारोबारको भुक्तानी गर्न सक्नुहुन्छ। त्यस्तै अर्को भुक्तानी गर्न सकिने गैर नगदको साधन के हो त, चेक हो। कुनै कारोबार भयो, तपाईले चेक दिनुभयो भने पनि तपाई भुक्तानी गर्न सक्नुहुन्छ। अब चेक भनेको के हो, मैले पटक पटक भनिसकेको छु, यो विनिमय अधिकार पत्र हो। यो 3 किसिमका चेक हुन्छन्। यो मैले विस्तृत रूपमा नेपाल बैंकका साथीभाइलाई पढाउँदा तपाईहरु पनि हुनुहुन्थ्यो। के छ रे, बियरर चेक, अर्डर चेक, क्रस चेक हैन, एसीपीआई चेक अनेक छ। तपाईले त्यसको उ पनि पाइसक्नु भएछ, नोट पनि पाइसक्नु भएछ। र यो चेक रहेछ अर्को साधन। र अब मैले चेकलाई विस्तृत रूपमा वर्णन गरिन, किनभने हामीले पटक पटक रेमिटान्समा पनि गरेका छौं, यतापट्टि नेपाल बैंकलाई पढाउँदा पनि विभिन्न खालका चेकहरू भनेर भनेका छौं। चेक भनेको विनिमय अधिकार पत्र हो, त्यसलाई अंग्रेजीमा निगोसिएबल इन्स्ट्रुमेन्ट भन्छन्। अब विनिमय अधिकार पत्र के हो त्यो पनि मैले भनेको छु। त्यो भनेको त्यस्तो तपाईको वित्तीय साधन हो जसको स्वामित्व चाहिँ त्यसको पछाडी दरपीठ गरेर गर्न सकिन्छ, इन्डोर्समेन्ट गरेर गर्न सकिन्छ भनेर भाइ बहिनीहरूलाई मैले विस्तृत रूपमा चेकको बारेमा कुरा गरिसकेको छु। त्यस्तै ड्राफ्टको बारेमा पनि हामीले रेमिटान्स प्रोडक्ट अन्तर्गत डिस्कस गरेका छौं, म त्यो डिस्कस गर्दिन। ड्राफ्ट पनि के हो त, विनिमय अधिकार पत्र हो। र चेक र ड्राफ्टमा के फरक छ त्यो पनि तपाईं नेपाल बैंकको चेक र ड्राफ्ट शीर्षकमा हेर्नुस्, त्यहाँ 4-5 वटा पोइन्ट छन्, एकदम क्लियर छ, त्यता हेर्नु होला। त्यस्तै म्यानेजर्स, केशियर्स, चेक पे अर्डरको बारेमा पनि हामीले रेमिटान्स प्रोडक्टमा छलफल गरिसकेका छौं, यहाँ म अब छलफल गर्दिन। त्यस्तै टेलिग्राफिक ट्रान्सफर पनि अर्को भुक्तानी, टिटीबाट पनि भुक्तानी दिन सक्नुहुन्छ, त्यो पनि यहाँ मैले छलफल गरिन। फ्याक्स ट्रान्सफर भन्ने पनि हामीले पढिसकेका छौं। त्यस्तै अनलाइन ट्रान्सफर भन्ने पनि रेमिटान्स प्रोडक्टमै पढिसकेका छौं। स्विफ्ट ट्रान्सफर भन्ने पनि हामीले विस्तृत रूपमा पढिसकेका छौं। मेल ट्रान्सफर भन्ने, मेल ट्रान्सफर, बिल अफ एक्सचेन्ज र प्रमिसरी नोट भन्ने हामीले पढेका छैनौं। यो रेमिटान्सको नोटमा तपाई भेट्टाउनुहुन्न। यिनीहरू रेमिटान्सका साधन प्लस नगद प्लस मेल ट्रान्सफर, बिल अफ एक्सचेन्ज, प्रमिसरी नोट, यति जम्मैलाई चाहिँ भुक्तानीका साधन भन्दो रहेछ। अब तपाईले धेरै दिमाग ख्याइराख्नु परेन। भुक्तानीका साधन भनेका के रहेछन् त, एउटा नगद रहेछ, अर्को चाहिँ जुन रेमिटान्स विप्रेषणका साधनहरू भनेर हामीले जुन पढेका थियौं ती सबै रहेछन्। ती बाहेक के रहेछन् त, मेल ट्रान्सफर, बिल अफ एक्सचेन्ज, प्रमिसरी नोट, यी 3टा, नगद, मेल ट्रान्सफर, बिल अफ एक्सचेन्ज, प्रमिसरी नोट, यी 4वटा जोडिदिनुस्, भुक्तानीका साधन बन्छ हैन। नगदको बारेमा मैले कुरा गरिसकेँ, त्यो त सामान्य भइगयो। भुक्तानी दिने सबैभन्दा, हिजो पनि नगद कारोबार किन चाहिन्छ भनेर पनि हामीले विस्तृत रूपमा व्याख्या गरेका थियौं। यो सबैभन्दा एक्सेप्टेबल भुक्तानीको साधन हो भनेको थियौं नि। मान्छेहरू नगदै राख्न चाहन्छन्, नगदमा लेनदेन गर्न चाहन्छन्, त्यसैले नगद कारोबारको आवश्यकता छ भनेर हामीले हिजो अस्ति पनि पढेका थियौं नि। त के भयो, नगद एउटा भुक्तानीको साधन रहेछ। अर्को चाहिँ मेल ट्रान्सफर भनेको के हो, यहाँ हेर्नुस्, यो सिम्पल हो। यसमा बैंकले आफ्नो कुनै शाखा वा सम्बन्ध भएको अन्य बैंकलाई कुनै खाता नम्बर उल्लेख गरी रकम जम्मा खर्च गर्नु भनी आदेश दिन्छ र रकम जम्मा हुन्छ। यो सन्देश हुलाक मार्फत पठाइन्छ। अब म उदाहरण दिउँ, जस्तै धनगढी, राष्ट्रिय वाणिज्य बैंक धनगढीले के भन्यो, एउटा चिठी लेख्यो के, राष्ट्रिय वाणिज्य बैंक मान्नुस् थापाथलीलाई, नेपाल विद्युत प्राधिकरणको चल्ती हिसाब नम्बर 5 मा रु 5 करोड जम्मा गर्नु भनेर एउटा चिठी लेख्यो, सन्देश लेख्यो। त्यहाँको आधिकारिक मान्छेहरूले साइन गरेर हुलाक मार्फत पठाइयो। अब त्यो पत्र प्राप्त भएपछि तपाईको यहाँ राष्ट्रिय वाणिज्य बैंक थापाथलीले के गरिदिन्छ त, विद्युत प्राधिकरणको खातामा उल्लेख गरिएको खातामा उल्लेख गरिए जति रकम जम्मा गरिदिन्छ। त्यो चाहिँ ट्रान्सफर के मार्फत हुने रहेछ त, हुलाकको चिठी मार्फत हुने हुनाले यसलाई मेल ट्रान्सफर भन्यो। यो सिम्पल कुरा। यसमा बैंकले
आफ्नो कुनै शाखा वा सम्बन्ध भएको अन्य ब्याङ्कलाई पनि गर्न सक्छ। जस्तै नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको तपाईँको करार भएको छ भने नेपाल ब्याङ्कको कुनै शाखाले वाणिज्य ब्याङ्कको अर्को शाखालाई पनि यस्तो मेलबाट ट्रान्सफर गर्न अनुरोध गर्न सक्छ हैन। तर दुईटा ब्याङ्कको बिचमा करार हुनुपर्छ। तर एउटै ब्याङ्कका विभिन्न शाखाको लागि चाहिँ एउटा ब्याङ्कले आदेश दिन्छ, अर्को ब्याङ्कले भुक्तानी गर्छ वा खातामा, भुक्तानी नगद गर्दैन, खातामा जम्मा गर्छ। यो चाहिँ मोस्टली सरकारी संस्थाहरूको गरिन्छ कि मेल ट्रान्सफर। विद्युत प्राधिकरण, नेपाल एयरलाइन्स, नेपाल आर्मी, यिनीहरूको रकम हुन्छ अनि उनीहरूले एउटा स्ट्यान्ड बाई आदेश दिएका हुन्छन्। यो खातामा 1 करोडभन्दा बढी जम्मा हुनासाथ बढी भएको रकम चाहिँ हाम्रो काठमाडौँ स्थित फलानु फलानु शाखाको यति नम्बर खातामा जम्मा गरिदिनु भनेर स्ट्यान्ड बाई आदेश हुन्छ। त्योभन्दा बढी हुनासाथ ब्याङ्कले आफै त्यो रकम चाहिँ हुलाक मार्फत पठाइदिन्छ। हुलाक मार्फत एउटा सन्देश पठाउँछ, त्यो सन्देश प्राप्त भएपछि ब्याङ्कले जम्मा गरिदिन्छ है। त्यसलाई भन्दो रहेछन् मेल ट्रान्सफर। त्यस्तै अर्को बिल अफ एक्सचेन्ज। यो बिल अफ एक्सचेन्जको बारेमा पनि मैले तपाईहरुलाई भन्न चाहिँ भनिसकेको छु। नेगोसिएबल इन्स्ट्रुमेन्टको व्याख्या गर्ने बेला एक ठाउँमा भनेको छु, एलसी कारोबारको सन्दर्भमा अर्को ठाउँमा भनेको छु मैले। एलसी कारोबारका प्रमुख डकुमेन्ट मध्ये एउटा बिल अफ एक्सचेन्ज पनि हो। त्यो भनेको के हो? एक्सपोर्टरले इम्पोर्टरलाई यो रकम चाहिँ फलानु ब्याङ्कलाई भुक्तानी दिनु भनेर लेखेको एउटा चेक हो। त्यो चेक जस्तै भाषा हुन्छ हैन। त्यो एउटा के हो? एलसी को महत्त्वपूर्ण डकुमेन्ट हो। त्यसलाई चलन चल्तीको भाषामा चेक पनि भन्छन्। तर त्यो चेक भुक्तानी हुनका लागि अरु कागजातहरू पनि आवश्यक पर्छ। जस्तै मैले भनेको थिएँ तपाईहरुलाई के अरे बिल अफ लेडिङ, इन्स्युरेन्स डकुमेन्ट र कमर्सियल इनभोइस नभई त्यो बिल अफ एक्सचेन्जको भुक्तानी दिन मिल्दैन। त्यसैले यसलाई के भन्छ? एलसी लाई डकुमेन्ट्री क्रेडिट भन्नुको कारण त्यो हो। जस्तै अरु चेक ड्राफ्टमा त्यस्ता कागजहरू जोडिएका हुँदैनन् नि, एलसी मा के? हजुर सर गुड इभिनिङ। मैले एउटा एकदम अर्जेन्ट नोटिस दिनलाई मैले सरलाई डिस्टर्ब गरे। 1 मिनेट। हस् हस् हस्। साथीहरु सुन्नु है। अब भोलि राष्ट्र बैंकको एक्जाम कोले दिँदै हुनुहुन्छ एकचोटी रेज ह्यान्ड गरिदिनु त। कोही हुनुहुन्छ भोलि राष्ट्र बैंकको एक्जाम दिने? ल धेरै सबैले रेज ह्यान्ड गर्नु है। ल ओके। साथीहरु हुनुहुँदो रहेछ हैन। अलिकति एउटा प्राविधिक कारणले गर्दा एउटा हामीले स्पेशल क्लास चाहिँ राखेको थियौँ भोलिको क्लासको भोलिको एक्जामको लागि। तर त्यो अलिकति डिले भयो र अहिले भर्खरै सुरु हुँदैछ हैन। तपाईहरुलाई एउटा आइडी र पासवर्ड म पठाइदिन्छु। यदि तपाईहरुलाई त्यो लिन मन लाग्यो भने त्यसमा जोइन गर्दा पनि हुन्छ। यही क्लास लिन मन लाग्यो भने यसमै गर्दा पनि हुन्छ है। त्यो टपिक चाहिँ एनएफआरएस अनि यो नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड र गभर्नमेन्ट एकाउन्टिङ सिस्टम सम्बन्धी एउटा क्लास हुँदैछ अहिले। त्यो स्पेशल सेसन हो भोलिको लागि। त्यो तपाईहरुलाई आइडी र पासवर्ड म शेयर गरिदिन्छु। यदि भोलि एक्जाम दिने साथीहरुले चाहिँ यही क्लास कन्टिन्यू गर्न पनि सक्नुहुन्छ अथवा त्यो क्लासमा जोइन गर्न पनि सक्नुहुन्छ है, तपाईहरुको इच्छा छ भने है। च्याट बक्स चेक गर्नु होला, तपाईहरुलाई आइडी पासवर्ड आउँछ है। तपाईहरुलाई चाहिने छ त्यो भने जोइन गर्न सक्नुहुन्छ है अहिले भर्खरै। थ्यांक यू सर, थ्यांक यू सो मच। ल हस् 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 हस्। ल भाइ बहिनीहरु, अब म कन्टिन्यू गर्दै छु। बिल अफ एक्सचेन्ज भनेको जुन तपाईको यो भुक्तानीको साधन हो, त्यो चाहिँ के रहेछ? तपाईको एलसी कारोबारमा प्रयोग हुने एउटा भुक्तानीको साधन रहेछ बिल अफ एक्सचेन्ज। अब यहाँ कसरी भनिएको छ त? यो त्यो उपकरण हो जुन एक व्यक्तिबाट अर्को व्यक्तिसम्म रकम ट्रान्सफर गर्न प्रयोग गरिन्छ। तर यसमा रकम भुक्तानीको लागि आदेश दिइन्छ, आफैले भुक्तानी गरिँदैन। भनेको मतलब के? एलसी को जुन तपाईको सामान पठाउने कम्पनी हो, त्यसले चाहिँ सामान प्राप्त गर्ने कम्पनीलाई चाहिँ आदेश दिने हो, आफै भुक्तानी गर्ने हैन। फलानु ब्याङ्कलाई भुक्तानी दिनुस् भनेर आदेश गर्ने हो। त्यसलाई के भन्छ? बिल अफ एक्सचेन्ज भन्छ। ब्याङ्कमा बोलीचालीको भाषामा यसलाई एलसी को चेक पनि भनिन्छ भाइ बहिनी हो। अब त्यस्तै गरी अर्को प्रमिसरी नोट हो। प्रमिसरी नोट भनेको चाहिँ यो पनि के हो? बिल अफ एक्सचेन्ज हो, तर विशेष प्रकारको बिल अफ एक्सचेन्ज हो। यो विशेष प्रकारको बिल अफ एक्सचेन्ज हो। यसमा निश्चित समयभित्र भुक्तानीको आश्वासन प्रदान गरिएको हुन्छ। भनेको तपाईको चाहिँ म यो रकम चाहिँ 6 महिना या 1 वर्ष या 2 वर्ष भित्रमा भुक्तानी गर्छु भनेर आश्वासन दिएको हुन्छ। जसलाई भुक्तानी गर्ने हो त्यसलाई आश्वासन दिनु। र यो मोस्टली कहाँ प्रयोग हुन्छ त? प्र्याक्टिकली
कर्जामा हुन्छ। ब्याङ्कले दिने कर्जामा जति रकम कर्जा लिएछ नि यति यति रकमको सामा ब्याज सहित म 1 वर्षभित्रमा भुक्तानी दिनेछु भनेर पार्टीले चाहिँ लेखेर, जसले कर्जा लिन्छ त्यसले लेखेर तपाईको चाहिँ नि ल्याप्चेर साइन गर्छ, या कम्पनी छ भने छाप लाउँछ। र त्यो चाहिँ एउटा मेजर तपाईको चाहिँ नि मेजर डकुमेन्ट हो। अदालतमा कुनै मुद्दा पर्यो भने पहिलो प्रमाणको रूपमा यो चाहिँ के बिल अफ एक्सचेन्जलाई लिन्छ। यता पठाइदिउ न। ए कुसुम एक मिनट है, कुसुम यता हेर तुरुन्तै, 1 मिनट, जस्ट 1 मिनट तुरुन्तै हेर कुसुम। ए दाजु खाना खानुहुन्न रे, साँझ खानुहुन्न, केही पनि नपकाउनु, हामीलाई मात्रै नखाने, दिउँसो खाइसक्नु कि अब नखाने है। ल थ्याङ्क यू भेरी मच। अलिकता डिस्टर्ब भयो। अर्को चाहिँ अब के रहेछ त तपाईको प्रोमिसरी नोट भनेको पनि बिल अफ एक्सचेन्ज रहेछ। तर के म चाहिँ सर्टेन समयपछि भुक्तानी गर्छु भनेर एउटा प्रतिबद्धता पत्र लेखेको रहेछ। तर यसको प्र्याक्टिकल प्रयोग कहाँ छ त? ब्याङ्कले जब पार्टीहरूलाई कर्जा दिन्छ नि, त्यो कर्जाको फाइलमा तपाईको प्रोमिसरी नोट भन्ने हुन्छ। तपाईहरुले ब्याङ्कमा छिरिसक्नुभयो भने कर्जाको फाइल हेर्नु भने एउटा सानो सानो पम्सुक जस्तो लेखेको हुन्छ, तर सानो साइजको हुन्छ, त्यसलाई प्रोमिसरी नोट भन्दो रहेछ। त्यो के रहेछ त? स्पेशल टाइपको बिल अफ एक्सचेन्जै रहेछ, तर प्योर बिल अफ एक्सचेन्ज होइन। प्योर बिल अफ एक्सचेन्जमा जसले खिच्छ त्यसले अर्को पार्टीलाई, जस्तै मैले खिचेँ भने गोकुलदेव जोशीलाई भन्छु, मैले गोकुलदेव जोशीजी यति रकम चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कलाई दिनु होला भनेर मैले गोकुलदेव जोशीलाई आदेश दिन्छु। म भनेको एक्सपोर्टर हो, गोकुलदेव जोशी भनेको इम्पोर्टर हो, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई भुक्तानी दिनु भन्छु कि मैले। क्लियर भयो नि? तर प्रोमिसरी नोटमा चाहिँ के, जसले कर्जा लिएको हुन्छ त्यो निश्चित अवधिभित्र म यति रकमको सामा र यति % ब्याज सहित बुझाउँछु भनेर एउटा प्रतिबद्धता पत्र हुन्छ। त्यो चाहिँ तम्सुकको भाषामा लेखेको हुन्छ, सानो तम्सुक जस्तै हुन्छ। र त्यो चाहिँ कुनै मुद्दा मामिला पर्यो भने अदालतमा कर्जाको सबैभन्दा महत्त्वपूर्ण कागज, त्यसलाई के भन्दो रहेछ त? प्रोमिसरी नोट भन्दो रहेछ। बिल अफ एक्सचेन्ज र प्रोमिसरी नोटको कारोबार विनिमय अधिकार पत्र ऐन अनुसार सञ्चालन गरिन्छ। यो बिल अफ एक्सचेन्ज, प्रोमिसरी नोट एउटा कानुन छ, विनिमय अधिकार पत्र ऐन भन्ने छ नेपालको, त्यो ऐन अन्तर्गत सञ्चालित हुन्छ। त्यो बाहेक पनि प्रोमिसरी नोट र बिल अफ एक्सचेन्ज मात्रै होइन, हामीले जुन चेकको कारोबार गर्छौँ, जुन ड्राफ्टको कारोबार गर्छौँ, जुन टिटीको कारोबार गर्छौँ नगद बाहेक, यी सम्पूर्ण चिज त्यो कानुन अन्तर्गत सञ्चालित हुन्छ। यी चाहिँ हो भाइ बहिनी हो भुक्तानीका साधन। भुक्तानीका साधनहरू भनेर आयो भने अब धेरै तपाईहरुले दिमागलाई बर्डन लिइराख्नु पर्दैन। पहिलो नम्बरमा नगद लेख्नुस्, भुक्तानीको एउटा प्रमुख साधन हो नि नगद। त्यसपछि 6-7 वटा जति छन् रेमिटान्सका प्रोडक्टहरू, चेक लेख्नुस्, ड्राफ्ट लेख्नुस्, म्यानेजर्स केसियर्स चेक पे अर्डर लेख्नुस्, टेलिग्राफिक ट्रान्सफर लेख्नुस्, फ्याक्स ट्रान्सफर, अनलाइन ट्रान्सफर, स्विफ्ट ट्रान्सफर। यो हामीले रेमिटान्स प्रोडक्टमै पढेको चिज हो। नपढेको के हो त? एउटा मेल ट्रान्सफर हो, बिल अफ एक्सचेन्ज हो, प्रोमिसरी नोट हो। यति गर्नु अहिले नै, भोलि पनि गरिराख्नु पर्दैन। खालि सम्झिनु कति पर्यो? रेमिटान्सका प्रोडक्ट लगभग सबै भाइ बहिनीलाई कण्ठ छ, मलाई अलमोस्ट स्योर छु म। अब थप्नु के पर्यो? एउटा नगद, एउटा चाहिँ मेल ट्रान्सफर, अर्को चाहिँ बिल अफ एक्सचेन्ज, प्रोमिसरी नोट। यति थपिदिनु भने यो टपिक चाहिँ एउटा फुल टपिक हो। के भनेको छ त? भुक्तानीका साधनहरू, इन्स्ट्रुमेन्ट फर मेकिङ पेमेन्ट भनेर अङ्ग्रेजीमा त्यसरी लेखेको छ। भुक्तानीका यिनै साधनहरू हुन्। अब म एकैछिन भाइ बहिनीहरूलाई च्याट बक्समा जान्छु अनि के छ हेर्छु। यो के भन्नुभयो? सर मलाई भने जस्तो लाग्यो, म त तर्सेँ। ए बाबु कुसुम तपाईँ होइन, मेरो यहाँ भाइ एउटा कुसुम छ, उसलाई भनेको हो, तपाईँलाई भने होइन। यदि एउटा अर्जेन्ट कुरो पर्यो कि त्यो कारणले आई एम सरी फर द्याट। हाँसो गर्नु आयो। कुसुम भाइ हो कि बहिनी हो थाहा छैन, दुइटैको नाम हुन्छ। फेरि मेरो चाहिँ भाइ हो, बहिनी। ल थ्याङ्क यू कुसुम। कुसुम भन्ने मेरो भाइ हो यहाँको, उसलाई मैले केही कुरा भन्नुपर्ने भएको थियो। नोट पाउनु भएको छैन? यस,
तर नोट पाउनुहुन्छ। आज यो क्लास सकेपछि या भोलि बिहानै म नोट पठाइदिन्छु र उहाँहरूलाई भन्छु पनि। जसै तपाईँहरूले कृषि विकास ब्याङ्कको पाउनुभयो नि त, त्यो लम्बा चौडा, यो त ठुलो छँदै छैन, सानो नोट छ, म पठाइदिन्छु। म भनि पनि दिन्छु टेलिफोनमा, तपाईँहरूले पाउनुहुन्छ है। नोटको लागि चिन्तै नगर्नुहोस्, पाउनुहुन्छ। किनभने वाणिज्य ब्याङ्कको जाँच पनि अहिले भर्खरै हुनेवाला छैन, आत्तिनु परेन। अब एउटा कलेज हो, पासाङ भाइले सोध्नुभएछ ब्याङ्कर्स चेक भनेको के हो? यही हो ब्याङ्कर्स चेक भनेको। ब्याङ्कर्स चेक भन्नुहोस्, म्यानेजर्स चेक भन्नुहोस्, केसियर चेक भन्नुहोस्, त्यो चाहिँ के हो? एउटा चाहिँ भुक्तानीको साधन हो। अब त्यो भनेको चाहिँ के हो त भन्दा, जस्तै तपाईँ हामीले भुक्तानी गऱ्यौँ भने चेकको प्रयोग गर्छौँ, ब्याङ्कबाट नगद निकालेर दिन्छौँ। अब ब्याङ्क आफैले तपाईँलाई भुक्तानी गर्नु पर्यो जस्तै गर्नु त के, जस्तै 1 लाख रुपियाँको स्टेसनरी किन्यो ब्याङ्कले, के अब ढिकुटीबाट 1 लाख रुपियाँ नगदै निकालेर दिन त? दिन मिल्दैन के। त्यो गऱ्यो भने गन्जागोल हुन्छ। के गर्छ त? म्यानेजर्स चेक भने पनि, ब्याङ्कर्स चेक भने पनि, केसियर्स चेक भने पनि, यसलाई पे अर्डर पनि भन्छन् भाइ बहिनी। पे अर्डर भने पनि एउटै कुरा हो। त्यो भनेको के, ब्याङ्कले आफ्नो भुक्तानी प्रयोजनको लागि स्थानीय शाखाबाट भुक्तानी पाउने गरी कुनै चेक खिचिदियो भने त्यसलाई ब्याङ्कर्स चेक भन्छन्। त्यो के, ब्याङ्कको आफ्नो आन्तरिक भुक्तानी प्रयोजनको लागि जारी गरिन्छ। यो चेक जस्तै हो, तर यो जारी कसले गर्छ? अरू व्यक्तिले गर्दैन, ब्याङ्क आफैले गर्छ। के प्रयोजनका लागि? मोस्टली चाहिँ ब्याङ्कले भुक्तानी दिनुपर्ने प्रयोजनका लागि। जस्तै म चाहिँ कहीँ गएँ, मेरो टिएडिए चाहिँ 25,000 हुने भयो, मलाई त्यो 25,000 दिनु पर्यो नि त। के ख्वास ढिकुटीबाट निकालेर 25,000 दिने? दिँदैन। गर्छ के, 25,000 को एउटा म्यानेजर्स चेक या ब्याङ्कर्स चेक या केसियर्स चेक या त्यसलाई पे अर्डर पनि भन्छ, त्यो मलाई हात लगाइदिन्छ। मैले जुनसुकै शाखामा गएर देखाएँ भने मलाई नगद दिन्छ। म के कार्यालयमा हुन सक्छु, त्यहाँ नगद हुँदैन, शाखामा पनि नगद दिन मिल्दैन। ब्याङ्क चाहिँ अलिकता स्ट्रिक्ट हुन्छन् भाइ बहिनी। इन्स्ट्रुमेन्टको प्रयोग गर्नुपर्छ, त्यसले आफै प्रमाण क्रिएट गर्छ कि नगद दिएको त के प्रमाण, मैले लिएको छैन भन्दा पनि भयो होइन। तर के, चेक दियो भने त त्यो कैयौँ ठाउँमा पोस्टिङ हुन्छ नि त। त्यसलाई चाहिँ भन्छ ब्याङ्कर्स चेक, त्यसलाई म्यानेजर्स चेक पनि भन्छ, केसियर्स चेक पनि भन्छ, पे अर्डर पनि भन्छ है। त्यसमा कन्फ्युज नहुनु होला। अब यो यस्तो छ के, सीता साउदले सरकारी कर्मचारीलाई फरक फरक ब्याङ्कमा खाता खोल्न किन भन्छ? अब ब्याङ्कहरू पनि व्यापारिक संस्था हुन्, यिनीहरूका पनि व्यापारिक स्वार्थ छन् र फरक फरक अफिसमा गएर लबिङ गर्छन्, अनेक प्रलोभन देखाउँछन्। जस्तै भन्नुहोस् न, मेरा कम्तीमा 15वटा खाता होला नि काठमाडौँभित्रका 15वटा ब्याङ्कमा, ती कसरी भयो म भनौँ तपाईँलाई। जस्तै म कुनै बेला लर्ड बुद्ध एकाडेमिक फाउन्डेसनमा पढाउँथेँ MBA-लाई, त्यतिखेर सर फलानु ब्याङ्कमा खाता खोल्नुहोस्, त्यहाँ हामी पेमेन्ट गर्छौँ भनेर खोल्नै पर्यो, त्यहाँ खोलेँ। अहिले म अर्को कुनै कलेजमा पढाउँछु, त्यसले पनि फेरि अर्को ब्याङ्कमा खाता खोल्नुहोस् सर भन्छ, नखोलौँ भने भएन। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कमा म स्वयं कर्मचारी थिएँ, त्यहाँ खोल्नै पर्यो, 3टा भयो। त्यस्तै पटक म त रिटायर मान्छे हो नि त, रिटायरमेन्ट बेनिफिटबाट मैले केही रकम पाएको छु, त्यसलाई म बढी ब्याज हुने ब्याङ्कहरूमा जम्मा गर्न चाहन्छु र जहाँ मुद्दती खाता खोल्छु त्यहाँ बचत खाता खोलाइहाल्छन्। त्यसले गर्दा अब पछि त्यो मुद्दती अर्कोमा गयो भने नि बचत खाता अब के बन्द गर्ने, फेरि मुद्दती खाता खोल्नु पर्ला भने जस्तो हुन्छ। त के हुन्छ सीता बहिनी, यो चाहिँ विभिन्न ब्याङ्कले मार्केटिङ गरिराखेका हुन्छ। नगरपालिकामा जान्छन्, सर तलब खाता हाम्रोमा खोलिदिनुहोस् भन्छ, अनि त्योसँग पुरा मिलुन्जेल त्यसैकोमा हुन्छ। अनि 3-4 वर्षपछि के चित्त बुझ्दैन, ल अब भएन त्यो ब्याङ्क होइन अर्को ब्याङ्कमा खोल्नुहोस् भन्न थाल्छन्। यो चाहिँ जिल्लाहरूमा झन् बढी यो खराबी देखिन्छ। कलेजहरूमा पनि यो छ, नगरपालिकाहरूमा यो छ, जिल्ला समितिहरूमा छ। तर जुन सरकारी कर्मचारी भन्नु हो नि, केन्द्रीय सङ्घीय सरकारी कर्मचारीलाई त्यस्तो गरेको देखिँदैन। सङ्घीय सरकारी कर्मचारीको तलब भत्ता चाहिँ सायद मेरो विचारमा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र एभरेस्ट ब्याङ्कबाट बढी मात्रामा त्यहाँबाट पेमेन्ट हुन्छ, त्यहाँ उनीहरूको खाता छ। एभरेस्ट ब्याङ्कमा राख्ने कारण छ किनभने एभरेस्ट ब्याङ्क चाहिँ सिंहदरबारभित्र पहिलो शाखा थियो कि, अहिले
त्यसको विरोध भएर राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा पनि सिंहदरबारभित्र छ। त्यही कारण हो, कुनै नियम कानुनले होइन, एउटा प्र्याक्टिकल कारणले भुक्तानी दिन सजिलो होस् भन्नका कारणले, कसैले असल नियतले, कसैले अलिकता नियत डेभिएट भएको कारण मात्रै हो, अरू केही पनि होइन। यसमा त्यति चिन्तित हुनुपर्ने पनि केही कुरो भएन। यहाँ कसैले सोधेको छ, ठिकै छ, केन्द्रीय ब्याङ्कले वित्तीय स्थिरता कसरी कायम गर्छ? अब हामीले बुझ्नु पर्यो वित्तीय स्थिरता भनेको के हो। पहिला कसरी कायम गर्छ भनेर बुझ्नुभन्दा पहिले वित्तीय स्थिरता भनेको के हो, स्थिरता भनेको के हो? पहिला त स्टेबिलिटी, चेन्ज नहुने कुरा के, एकै प्रकारको होस्, चेन्ज भए पनि धेरै ठुलो चेन्ज नहोस्। के हो त त्यो चेन्ज हुने कुरा? हामीले धेरै क्लास पढिसक्यौँ। के हुन्छ रे? एउटा ब्याज दर हुन्छ चेन्ज हुने चिज के हो वित्तीय क्षेत्रमा? एउटा ब्याज दर हो। अर्को के चेन्ज हुन्छ? इन्फ्लेसन, मूल्य वृद्धि तलमाथि भइरहेको छ। अर्को तपाईलाई मैले भनेको छु कि विदेशी मुद्राको मूल्य तलमाथि भइरहेको छ हैन। त्यस्तै गरी अर्को के हुन्छ? कहिले चाहिँ फालाफाल डिपोजिट हुन्छ ब्याङ्कमा, कहिले चाहिँ अहिले जस्तो डिपोजिट हुँदैन। मैले तपाईहरुलाई भने क्रेडिट साइकलमा एउटा कुरा भने, ब्याङ्कले के भन्छ? कहिले चाहिँ सजिलै कर्जा दिन्छ, टर्म्स एन्ड कन्डिसन पनि सजिलो हुन्छ। अर्को अवस्था यस्तो हुन्छ, कर्जा लिन बहुत गाह्रो हुन्छ, ब्याज दर पनि बढाउँछ, विभिन्न कन्डिसन पनि इम्पोज गर्छ। त के वित्तीय स्थिरता भनेको चाहिँ के हो, के रहेछ त भन्दा तपाईको कर्जाको ब्याज दर धेरै तलमाथि नहोस्, मूल्य वृद्धि धेरै तलमाथि नहोस्, विदेशी मुद्राको मूल्य तलमाथि नहोस्, डिपोजिटको उपलब्धता धेरै तलमाथि नहोस्, कर्जाको उपलब्धता धेरै तलमाथि नहोस्, बन्डको मूल्य धेरै तलमाथि नहोस्। यस्ता कुरालाई वित्तीय स्थिरता भन्दा रहेछ भाइ बहिनी हो। बुझ्नुभयो नि? अब यति हिन्ट्स गरिसकेपछि त हामीले कति ठाउँमा यो चाहिँ पढेका छौँ। वित्तीय स्थिरता कायम गर्न के गर्छ त? इन्ट्रेस्ट रेट रिस्कलाई म्यानेज गर्नका लागि इन्ट्रेस्ट रेट रिस्क सम्बन्धी हामीले एउटा परिपत्रमा, कसमा छ रे? 5 नम्बर परिपत्रमा हैन, इन्ट्रेस्ट रेट रिस्कलाई म्यानेज गर्न के गर्नुपर्छ, एक्सचेन्ज रेट रिस्कलाई म्यानेज गर्न के गर्नुपर्छ, अनि त्यो इन्ट्रेस्ट रेट कोरिडोर पनि त्यही अन्तर्गत आएको हो। अहिले राम्रोसँग लागू भइसकेको छैन हैन, त्यो भयो। अनि ब्याङ्कले आवश्यकता भन्दा बढी लगानी गर्नबाट कसरी रोक्न सकिन्छ? सिडी रेसियोले रोक्न सकिन्छ, क्यापिटल एडिक्विसी रेसियोले रोक्न सकिन्छ। 90 भन्दा माथि जान पाइँदैन। क्यापिटल एडिक्विसी पनि हिजो मैले तपाईहरुलाई भने बसेल अनुसार तपाईको जति कर्जा छ त्यसका आधारमा, कर्जाको 14-11 वटा भागमा वर्गीकरण गरेको छ, त्यसका आधारमा पुँजी राख्नुपर्छ हैन। यसरी नै ब्याङ्कले के गर्छ? वित्तीय स्थिरता कायम गर्छ। र मुख्य रूपमा भन्ने भने दरहरुमा घटबढ हुनबाट रोक्छ कि। दर भनेका के रे? एउटा इन्ट्रेस्ट रेट, अर्को एक्सचेन्ज रेट, अर्को चाहिँ इन्फ्लेसन रेट है। ती दरलाई एउटा सीमामा राख्न खोज्छ कि। केबाट सीमामा राख्न खोज्छ? विभिन्न मौद्रिक उपकरणका औजारहरू प्रयोग गरे। के हुन् रे मौद्रिक उपकरणका औजार? यो पनि भनेको छु मैले। रिपो, रिभर्स रिपो, डिपोजिट अक्सन के हुन्? मौद्रिक नीतिका उपकरणहरू। सिडी रेशियो पनि मौद्रिक नीतिको उपकरण हो भाइ बहिनी हो हैन। ब्याङ्क रेट भनेको के हो? मैले भनेको छु ब्याङ्क रेट पनि के हो? मौद्रिक नीतिको उपकरण हो। यस्ता विभिन्न मौद्रिक नीतिका उपकरण गरेर, प्रयोग गरेर नेपाल राष्ट्र ब्याङ्कले के गर्छ? ब्याज दर, विनिमय दर, मूल्य वृद्धि दरलाई एउटा सीमामा राख्ने प्रयत्न गर्छ। यही तरिकाले के गर्छ त? केन्द्रीय ब्याङ्कले वित्तीय स्थिरता कायम गर्ने प्रयास गर्छ भाइ बहिनी। यो राम्रो क्वेसन हो, कसले सोध्यो? राम्रो क्वेसन हो। अन्तर शाखा तथा अन्तर ब्याङ्क कारोबार बाँकी छ सर? बाँकी त छैन। यो मैले नेपाल ब्याङ्क पढाउने बेला मजाले पढाएको छु, तर म तपाईलाई रिमाइन्ड गराउँछु एकैछिनमा है। बाँकी त यो छैन। तपाई नेपाल ब्याङ्कको नोट हेर्नुस् त, त्यहाँ कस्तो मजाले लेखिदिएको छु। रिकन्सिलिएसन कसरी गर्ने भन्ने पनि लेखेको छु मैले। यो क्वेसन उठ्छ भनेर मैले यहाँ त्यो मेटेरियल तपाईकोमा पनि हालिदिएको छु।
आज बिहान मात्रै हालेको, त्यही भएर तपाईँहरूलाई नोट अलि ढिलो भएको हो कि। अन्तर्ब्याङ्क र अन्तरशाखा त्यसको रिकन्सिलिएसनको कुरा म दोहोऱ्याउँछु, तर यो बाँकी भएको चाहिँ छैन। नेपाल ब्याङ्क लिमिटेडको कोर्स पढाउँदा त्यहाँ मैले एकदम मजाले पढाएको छु र तपाईँ त्यो नोट हेर्नु होला, त्यहाँ गजबको चाहिँ त्यो नोटमा उल्लेख पनि गरेको छ। म एकैछिनमा यो गर्छु। अनि के हो भने अनि कोष व्यवस्थापन फन्ड म्यानेजमेन्ट पनि पढाइ भइसकेको छ। हामीले के अन्तर्गत पढेका छौँ? ब्याङ्कमा स्रोत व्यवस्थापन भनेर ठुलो टपिक पढेका छौँ। स्रोत व्यवस्थापन अन्तर्गतकै चिज हो फन्ड म्यानेजमेन्ट। त्यो पनि म देखाउँछु तपाईँलाई कस्तो छ भनेर। तपाईँलाई पढाएको हुनाले त्यो सम्झिहाल्नुहुन्छ, कुनै कठिनाइ छैन। अरू पनि केही तपाईँलाई कन्फ्युज छ भने भन्दै जानुहोस् है। निर्मला एडिबिएल को नोट कसरी पाउनु भएन? जोशीजीसँग सम्पर्क गर्नुहोस्। सबैलाई दिइसकेको छ, तपाईँलाई किन दिनु भएन? केही कारण होला है। निर्मला जोशीजीसँग सम्पर्क गर्नुहोस्, एडिबिएल को नोट तपाईँलाई प्राप्त भइहाल्छ। अब म तपाईँलाई यो गजबको क्वेसन सोध्नुभयो। मुनाको हो यो, साउद हो कि सापकोटा हो? यो क्वेसन चाहिँ इन्टरभ्यूमा सोधिन सक्छ। हेर्नुहोस् सर, उहाँले के सोध्दै हुनुहुन्छ सुन्नुहोस् है, सबैको लागि उपयोगी छ यो को हो। मुना सापकोटा बहिनीले सोध्नुहुन्छ, सर क्यासलाई पनि प्रोमिसरी नोट माग्न सकिन्छ? क्यासमा पनि सिग्नेचर हुन्छ नि? यस, यु आर राइट। क्यास पनि एउटा के हो? प्रोमिसरी नोट हो। त्यहाँ लेखेकै हुन्छ नि, यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र ब्याङ्कबाट रु 1000 तुरुन्त दिइनेछ भनेको छ नि। त्यस्तो भाषा लेखेको हुन्छ नि 1000 को नोट, कुनै पनि नोटमा यसको भुक्तानी माग्न आएमा रु 1000 तुरुन्त भुक्तानी दिइनेछ भनेर लेखेको हुन्छ नि। अनि त्यहाँ सिग्नेचर पनि हुन्छ नि गभर्नरको। यस, यु आर राइट। क्यास पनि के हो? तपाईँको चाहिँ नि प्रोमिसरी नोट। एक्ज्याक्टली। यसलाई लिगल टेन्डर पनि भन्छन् क्यासलाई। अर्को भाषामा लिगल टेन्डर भनेको के हो भने क्यास हो है भाइ बहिनी। नोटहरूलाई लिगल टेन्डर भन्छ। ल, अब म तपाईँहरूले गुनासो गरेका के अरे, एउटा फन्ड म्यानेजमेन्ट, अर्को चाहिँ के भन्नुभएछ रिकन्सिलिएसन र अन्तर्ब्याङ्क। त्यता जाँदैछु है त, त्यता जाँदैछु। कहीँ यसैमा छ जस्तो मलाई लाग्छ। यहाँ रहन्छ भने अर्को स्लाइडमा म देखाउँछु। यसमा छैन, म अर्को स्लाइडमा गएँ है त। यसमै छ फन्ड म्यानेजमेन्टको कुरा, यसमा छ कोष व्यवस्थापन। ल, यो चाहिँ हामीले नेपाल ब्याङ्क एडिबिएलमा चाहिँ स्रोतको व्यवस्थापन, स्रोत परिचालन भन्ने शीर्षक अन्तर्गत यो पढेका छौँ। यही कुरा हो। ब्याङ्कमा कोष व्यवस्थापन भन्नुहोस्, तरलता व्यवस्थापन भन्यो भने पनि यही हो। फेरि अब तपाईँको कोर्समा चाहिँ फन्ड म्यानेजमेन्ट छ, कहीँ क्वेसन तरलता व्यवस्थापन भन्दैला र तपाईँ कन्फ्युज हुनु होला भनेर मैले यहाँ नोटमा लेखेको छु। ब्याङ्कमा तरलता के कोष व्यवस्थापन। ल, अब यो पढाएकै कुरा हो। अब म तपाईँलाई सुनाउँछु, तपाईँ केही कन्फ्युज हुनु भने भन्नु होला। एकदम सरल छ यो। कोष व्यवस्थापन भनेको चालु पुँजीको व्यवस्थापन हो। यस अन्तर्गत अल्प अवधिका सम्पत्तिहरू र दायित्वहरू पर्छ। स्रोत व्यवस्थापनमा के लङ टर्मको पनि पर्न सक्छ भने कोष व्यवस्थापनमा के अल्प अवधिका सम्पत्ति र अल्प अवधिका दायित्वहरूको हामी व्यवस्थापन गर्छौँ। लामो समयसम्म कोष व्यवस्थापन भन्नाले नगद व्यवस्थापनलाई मात्रै लिन्थ्यो। यो अलिकता हिस्टोरिकल कुरा भने यसको मूल उद्देश्य सस्तो स्रोतको प्राप्ति र सोको सुरक्षित र लाभदायी लगानी भन्ने बुझिन्छ।
तरलता व्यवस्थापन या कोष व्यवस्थापन भनेको के हो भन्यो भने यहाँबाट भाइ बहिनीहरूले लेख्नु पर्यो है। त्यस्तै किन महत्त्वपूर्ण छ कोष व्यवस्थापन या तरलता व्यवस्थापन कुनै पनि संस्थालाई किन महत्त्वपूर्ण छ? ल हेर्नुहोस् यहाँ छ, कुनै पनि संस्थामा कोष व्यवस्थापन महत्त्वपूर्ण हुनुको कारण तरलता र नाफामा विपरीत सम्बन्ध रहनु। तपाईँ तरलता बढाउन थाल्नु भने नाफा कम हुन्छ, नाफा बढाउन थाल्नु भने के हुन्छ? तरलता कम हुन्छ। त्यसैले त्यसलाई व्यवस्थित बनाउनु पर्छ, त्यही नै मूल उद्देश्य हैन। र बैंकलाई के चाहियो? तरलता पनि चाहियो, नाफा पनि चाहियो हैन। जब तरलता बढ्छ नाफा घट्छ र जब तरलता घट्छ नाफा बढ्छ, किनभने तरल सम्पत्तिबाट प्राप्त हुने आय कम तरल सम्पत्तिबाट प्राप्त हुने आय भन्दा कम हुन्छ। यो पटक पटक मैले भनिसकेको छु तपाईहरुलाई। तसर्थ बैंकले लगानी गर्दा तरलता र नाफालाई सन्तुलनमा राखेर गर्नुपर्छ। यो कुशल पोर्टफोलियो व्यवस्थापनबाट सम्भव हुन्छ। पोर्टफोलियो भनेको के हो मैले भनिसकेको छु। कुनै पनि संस्थाले यदि आफूसँग रहेका सम्पत्तिहरूलाई विभिन्न हेडिङमा राख्यो भने ती हेडिङहरूलाई समग्र रूपमा पोर्टफोलियो भनिन्छ हैन। तपाईहरुको सम्पत्तिलाई तपाईले विभिन्न शीर्षक अन्तर्गत राख्नुभयो भने ती शीर्षकहरूको सामूहिक रूप के हो? पोर्टफोलियो हो। अब पोर्टफोलियोका भिन्न भिन्न ठाउँमा भिन्न भिन्न माने छ। राजनीतिमा पोर्टफोलियो भन्ने भने पद भन्ने बुझिन्छ। जस्तै तपाईको एकजना चाहिँ भनौँ न ल कुनै एउटा मन्त्री छन् नि, मन्त्री चाहिँ उमेश श्रेष्ठजी छन्, उनको पोर्टफोलियो के हो? स्वास्थ्य हो नि, त्यहाँ त्यस्तो बुझिन्छ। जस्तै गृहमा को छ? जनार्दन कि को भन्ने छ, उसको पोर्टफोलियो के हो? गृह हो भने यहाँ पोर्टफोलियो भने त्यस्तो होइन भाइ बहिनी। सम्पत्तिहरूका विभिन्न शीर्षकहरूको कम्बिनेसनलाई के भन्छ? पोर्टफोलियो भन्छ। एउटा विस्तृत पढाइ हुन्छ फाइनान्समा पोर्टफोलियो म्यानेजमेन्ट भन्ने, त्यसको अब म यहाँ व्याख्या गर्दिन। त के यसका लागि चाहिँ तरलता व्यवस्थापनको या बैंकमा फन्ड म्यानेजमेन्टको लागि एउटा सशक्त उपकरण भनेको चाहिँ के रहेछ? तपाईको पोर्टफोलियो म्यानेजमेन्ट रहेछ। भनेको सम्पत्तिलाई विभिन्न शीर्षकमा राख्ने ताकि तपाईलाई चाहेको बेला तरलता पनि प्राप्त होस् र तपाईले भने जति नाफा पनि प्राप्त होस् हैन। भुक्तानीको दायित्व पूरा गर्न तथा वित्तीय बजारमा प्राप्त अवसरबाट लाभ लिन बैंकसँग प्रशस्त मात्रामा तरलता हुनु आवश्यक छ। त्यसैगरी निक्षेपको समयमा भुक्तानी र राम्रो क्रेडिट रेटिङका लागि पनि तरलता आवश्यकता पर्छ। तरलता किन पर्दो रहेछ त भन्दा वित्तीय बजारमा प्राप्त अवसरबाट लाभ लिन हैन, अर्को निक्षेपको समयमा भुक्तानी दिन, बैंकले राम्रो क्रेडिट रेटिङ पाउन पनि तरलता आवश्यकता पर्छ। तर आवश्यकता भन्दा बढी तरलता राख्नाले मुनाफामा नकारात्मक पर्छ। अब तरलता राख्नु भने त्यसले केही कमाउँदैन। मैले उदाहरण पनि तपाईहरुलाई दिएको छु। कुनै बेला 1 लाख रुपैयाँ तपाईले आज दराजमा राख्नु भने भोलि पनि 1 लाखै हुन्छ। तर त्यो 1 लाख रुपैयाँ तपाईले बैंकमा राख्नु भने कम्तीमा 1 लाख 1 रुपैयाँ हुन्छ भोलि। किन 1 लाख 1 रुपैयाँ भयो? किन 1 लाखै रह्यो? किनभने 1 लाखै रहनुमा नगदै छ, त्यो सबैभन्दा तरल सम्पत्ति हो, त्यसले केही पनि दिएन। तर बचत खातामा जान साथ के हो? त्यो कम तरल सम्पत्ति हो, त्यसैले त्यसले 1-2 रुपैयाँ तपाईलाई जेनेरेट गर्यो हैन। अब बैंकमा कोषका स्रोतहरू के हुन् त? अब फन्डका स्रोत के हुन्? यिनै हुन् जो हामीले स्रोत परिचालनमा पढिसकेका छौँ। बैंकमा कोषका विभिन्न स्रोतहरू हुन्छन्, जस्तै निक्षेपहरू मुख्य हुन् हैन। त्यसपछि के हो? क्यापिटल हो, यो त कति पटक मैले सम्झाएको छु। त्यसपछि अन्तर्ब्याङ्क सापटी हो, केन्द्रीय बैंकबाट प्राप्त पुनर्कर्जा हो, वित्तीय सम्पत्तिको बिक्रीबाट प्राप्त रकम हो। वित्तीय सम्पत्ति भने के हो नि फेरि? ट्रेजरी बिल, बोन्ड, कर्जा पनि हो। वित्तीय सम्पत्ति कर्जा पनि बेचेर तपाईलाई पैसा आउन सक्छ। ट्रेजरी बिल, बोन्ड, कर्जा यी के हुन्? वित्तीय सम्पत्ति हुन्। यसलाई बेचेर पनि तपाई तरलता प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै भौतिक सम्पत्तिको बिक्रीबाट पनि, जस्तै राष्ट्रिय वाणिज्य बैंकले सिंहदरबार प्लाजा बेच्छु भन्नु पैसा आइगयो नि। भौतिक सम्पत्तिको बिक्रीबाट पनि आउँछ, कर्जा वसुलीबाट पनि आउँछ। त्यस्तै अब यसरी आएको रकमलाई चाहिँ उपयुक्त तरिकाले लगानी गर्नु पर्यो नि, उपयोग गर्नु पर्यो नि। उपयोग के हो त? यहाँ बैंकको स्रोतको उपयोग भने यो पहिला पनि धेरै पटक भनिएको छ। कर्जा प्रवाह गर्छौं, विभिन्न सुरक्षण पत्र, मुद्रा बजार र सुनमा लगानी गर्न सकिन्छ। कर्जाको भुक्तानी, यदि कर्जा लिएछ बैंकले भने त्यसको भुक्तानी गर्न सकिन्छ। अन्तर्ब्याङ्कमा लगानी गर्न सकिन्छ, विदेशी विनिमयमा लगानी गर्न सकिन्छ, वस्तु बजारमा लगानी गर्न सकिन्छ। अब हेर्नुस् त, तपाईको
कुनै पनि व्यावसायिक संस्थामा कोष व्यवस्थापनको मूल उद्देश्य सस्तोमा कोष प्राप्त गर्नु र प्राप्त कोषलाई जोखिमको स्तर कम हुने गरी बढी भन्दा बढी आम्दानी प्राप्त हुने तथा तरलताको अभाव नहुने गरी लगानी गर्नु। अब यहाँ मैले जानी लेखेको छैन, कोष व्यवस्थापनबाट हुने फाइदा के हो या बेफाइदा के हो त्यो पनि भाइ बहिनीले सोध्नुहुन्छ। अब फाइदा भनेकै दुईटा कुरा छ। अब कोष व्यवस्थापनबाट बेफाइदा केही छैन, महत्त्व भने पनि दुईटै कुरा हो, फाइदा भने पनि दुईटै कुरा हो। के हो कोष व्यवस्थापनको फाइदा भनेको चाहिएको समयमा चाहिए जति तरलता प्राप्त हुनु एउटा फाइदा हो हैन। र अर्को फाइदा के हो मुनाफा आर्जन गर्नु अर्को फाइदा, लक्ष्य अनुरूपको मुनाफा प्राप्त गर्नु अर्को फाइदा। एउटा फाइदा हो भने चाहिएको समयमा चाहिए जति तरलता प्राप्त गर्नु अर्को फाइदा हो। त्योभन्दा तेस्रो लेख्नै पर्छ। तपाईलाई त्यस्तो लाग्छ भने अहिले लेख्दा पनि हुन्छ। त्यो यो फाइदा भन्नुस् महत्त्व भन्नुस् कोष व्यवस्थापनको दुईटा रहेछ। एउटा चाहिएको समयमा चाहिए जति तरलता प्राप्त गर्नु, अर्को के बैंकले लक्षित गरेको मुनाफा प्राप्त गर्नु। किनभने यो कोष व्यवस्थापन नै दुईटा कुरामा आधारित रहेछ, एउटा तरलताको उपलब्धता, एउटा मुनाफामा वृद्धि। र त्यही दुईटाको बीचको ब्यालेन्स नै के रहेछ कोष व्यवस्थापन हो भनेर हामीले यसको चाहिँ पढिसकेका छौं। अब तपाईले अर्को के सोध्दै हुनुहुन्छ अन्तर्ब्याङ्क र अन्तरशाखा है, त्यो पनि यहाँ छ कि हेर्छु म। त्यसलाई हामीले नेपाल बैंक लिमिटेडको कोर्समा राम्रैसँग पढे जस्तो मलाई लाग्छ, नत्र भने म नेपाल बैंककै कोर्समा गएर तपाईलाई देखाउँछु अहिले र सम्झाउँछु पनि बिस्तारै। ल यसमा छैन अन्तर्ब्याङ्क र अन्तरशाखा है। अब म चाहिँ त्यतैतिर जाँदैछु, एकचोटि म फेरि अर्को स्लाइडमा जानुपर्ने भयो। यसमा हुनुपर्छ विप्रेषण कारोबारको नोटमा हुन सक्छ भाइ बहिनी हो, म हेर्दैछु यहाँ। हेर्नुस् कोषमा आधारित र गैर कोषमा आधारित कारोबार पनि यो नोटमा छ, जो कि हामीले धेरै अगाडि पढिसकेका छौं। ल यहाँ चाहिँ हामीले पढिसकेको हो। अब कोही भाइ बहिनीलाई पढिसके जस्तो लागेन, म दोहोऱ्याउँदैछु, कुनै कुरो भएन, टाइम छ हैन। अन्तरशाखा र अन्तर्ब्याङ्क कारोबार भनेको के हो यहाँ तपाईं नोट देख्नुहुन्छ। अन्तरशाखा तथा अन्तर्ब्याङ्क हिसाबको रिकन्सिलिएसन भन्ने छ अर्को सब टपिक, त्यो यहाँ नोट देख्नुहुन्छ। ल यहाँ छ है। अब म अलिकता सम्झाउँछु, सम्झाउनु पनि पर्दैन, यो पढ्दिएँ भने काफी छ। भाइ बहिनीहरूलाई कन्फ्युज हो भने सम्झाउँछु है। यो सानो टपिक हो, यसमा धेरै कुरै छैन। अन्तरशाखा तथा अन्तर्ब्याङ्क कारोबार गर्दा कतिपय त्रुटिहरू हुन्छन्। पहिला नम्बरमा अन्तरशाखा कारोबार भनेको के हो नै गरौँ हैन। अन्तरशाखा तथा अन्तर्ब्याङ्क कारोबारबाटै सुरु गरौँ। अन्तरशाखा कारोबार एउटै बैंकका विभिन्न शाखाहरू बीच हुने कारोबार। राष्ट्रिय वाणिज्य बैंककै एउटा शाखा र अर्को शाखाको बीचमा कारोबार भयो भने के हो त्यो अन्तरशाखा। उदाहरण के होला त ड्राफ्ट, टीटी, मेल ट्रान्सफर, त्यो पनि अन्तरशाखाकै उदाहरण हो। किनभने त्यहाँ कारोबार राष्ट्रिय वाणिज्य भित्रकै दुईटा शाखामा हुन्छ नि त हैन। अन्तरशाखा कारोबार एउटै बैंकका विभिन्न शाखाहरू बीच हुने कारोबार हो भने अन्तर्ब्याङ्क कारोबार दुई वा दुई भन्दा बढी बैंकहरूका बीचमा हुने कारोबार भनेको वाणिज्य बैंक र नेपाल बैंकका बीचमा कुनै कारोबार भयो, ड्राफ्टै भयो, टीटी भयो, अघि भनेको थियो मेल ट्रान्सफर भयो, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंकका बीचमा भयो भने त्यो के हो अन्तर्ब्याङ्क हो। तर राष्ट्रिय वाणिज्य बैंककै दुई वा दुई भन्दा बढी शाखाहरूको बीचमा कारोबार भयो भने के हो त्यो अन्तर्ब्याङ्क हो। अन्तर्ब्याङ्क भनेको आफ्नै बैंक भित्र, अन्तरशाखा भनेको चाहिँ आफ्नै बैंक भित्र, अन्तर्ब्याङ्क भनेको चाहिँ भिन्न भिन्न बैंक भित्र। अन्तरशाखा कारोबारमा एउटा शाखाले कारोबारको सुरुवात गर्छ भने अर्को शाखाले जवाफी कारोबार गर्छ। जस्तै उदाहरणको लागि ड्राफ्ट, धनगढीबाट एउटा ड्राफ्ट
केशव प्रसाद लम्सालको नाममा राष्ट्रिय वाणिज्य बैंक थापाथलीमा भुक्तानी हुने गरी आयो भने कारोबारको सुरुवात कसले गर्छ त? राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय धनगढीले गर्छ। र त्यसको सेटलमेन्ट या मलाई पेमेन्ट दिने काम कसले गर्छ त? राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय थापाथलीले गर्छ। हेर्नुहोस् त, अन्तर शाखा कारोबारमा एउटा शाखाले कारोबारको सुरुवात गर्छ भने अर्को शाखाले जवाफी कारोबार गर्छ। त्यसै गरी अन्तर बैंक कारोबारमा एउटा बैंकले सुरु कारोबार गर्छ भने अर्को बैंकले फेरि के गर्छ? जवाफी कारोबार गर्दो रहेछ। एउटै बैंकका दुई शाखामा हुने ड्राफ्ट टिटी कारोबार अन्तर्गत शाखा कारोबारका उदाहरण हुन् भने शाखा कारोबारको उदाहरण के रहेछ त? ड्राफ्ट टिटी एउटै बैंकका दुईटा शाखाको बीचमा हुन् भने दुईटा बैंक बीचमा हुने अन्तर बैंक सापटी तथा ड्राफ्ट टिटी कारोबार अन्तर बैंक कारोबारका उदाहरण। यहाँ उदाहरण पनि दिएको छ है। अब अर्को सब टपिक के छ त? अन्तर शाखा तथा अन्तर बैंक हिसाबको रिकन्सिलिएसन। अब हेर्नुहोस्, त्यो भनेको के हो? अन्तर शाखा तथा अन्तर बैंक कारोबार गर्दा कतिपय त्रुटिहरू हुन सक्छन् हैन? कारोबारको भुक्तानी सही रूपमा भयो कि भएन, कारोबार भुक्तानी सही रूपमा भयो कि भएन यकिन गर्नुपर्छ। जस्तै धनगढीले 10,000 को ड्राफ्ट खिचेको थियो, तपाईले 15,000 भुक्तानी दिनु भने के होला त? सही किसिमले भएन नि। त्यो चाहिँ सही किसिमले भयो कि भएन पत्ता लगाउनु पर्यो के। कारोबारको भुक्तानी सही रूपमा भयो कि भएन भनी यकिन गर्नुपर्छ। यस प्रयोजनको लागि अन्तर शाखा तथा अन्तर बैंक कारोबारको अनिवार्य रूपमा रिकन्सिलिएसन गर्नुपर्छ। रिकन्सिलिएसन भनेको नेपालीमा हिसाब भिडान गर्ने हो भाइ। मिलान होइन, भिडान गर्ने। हिसाब मिलान सेटलमेन्ट होइन। ट्रान्जेक्सन सेटलमेन्ट भनेको अर्कै चिज हो, ट्रान्जेक्सन रिकन्सिलिएसन भनेको अर्कै चिज हो। रिकन्सिलिएसन भनेको भिडाउने मात्रै हो। सही किसिमले गर्यो कि गरेन, 10,000 को ड्राफ्टको 10,000 भुक्तानी दियो कि 15,000 दियो, त्यो कुरा पत्ता लगाउनु चाहिँ के हो? रिकन्सिलिएसन हो। अब हेर्नुहोस् कसरी हुन्छ त रिकन्सिलिएसन। कारोबार सुरु गर्ने प्रत्येक शाखाले रकम जम्मा गरिएको खाताको विवरण केन्द्रीय कार्यालयमा पठाउँछ। जस्तै धनगढी शाखाले अब के गर्यो? दिनभरि ड्राफ्टमा यति, टिटीमा यति, मेल ट्रान्सफरमा यति भनेर अलग अलग विवरण पठाउँछ अलग अलग व्यक्तिको। जस्तै म जस्ता 20 जनाले गरे हुन सक्छ नि ड्राफ्ट। केशव प्रसाद लम्साल भुक्तानी हुने शाखा थापाथली, रकम 10,000, सिरियल नम्बर यति, भुक्तानी प्राप्त गर्ने शाखा थापाथली भन्छ। त्यस्तै गरी अर्को रामप्रसाद जोशी होला, भुक्तानी हुने शाखा थमेल, भुक्तानी हुने रकम 20,000, सिरियल नम्बर 2 भनेर यसले पठाउँछ के। सुरु कारोबार गर्ने शाखाले पठायो। त्यसै गरी जवाफी कारोबार जसले भुक्तानी दिन्छ नि उसले पनि पठाउँछ। अनि त्यो दुईटै पठाएकोलाई मिलाउने के। सबै कुरा विवरण मिल्यो भने त्यसलाई गोलो लगाइदिने, रिकन्साइल्ड लेख्ने भयो, सक्यो। कुनै विवरण मिलेन भने अनि सोधपुछ गरेर त्यसलाई सच्याएर मात्र भिडाउने, त्यसलाई रिकन्सिलिएसन भन्छ। कारोबार सुरु गर्ने प्रत्येक शाखाले रकम जम्मा गरिएको खाताको विवरण केन्द्रीय कार्यालयमा पठाउँछ। त्यसै गरी भुक्तानी गर्ने शाखाले भुक्तानी गरिएको खाताको विवरण केन्द्रीय कार्यालयको सम्बन्धित विभागमा पठाउँछ। केन्द्रीय कार्यालयले मिति, रकम, ड्राफ्ट खिच्ने तथा भुक्तानी दिने शाखा, निवेदकको नाम, भुक्तानी पाउने व्यक्तिको नाम, क्रम संख्या आदिको आधारमा ड्राफ्टको भुक्तानी सही किसिमले भयो भएन, ड्राफ्ट या अरू उपकरण है सही किसिमले भयो भएन भनी पत्ता लगाउँछन्। कुनै त्रुटि भएको देखिएमा तुरन्त शाखा कार्यालयलाई सूचित गरी त्रुटि सच्याउने वा आवश्यक कारबाही गर्छन्। यही नै हो भाइ बहिनी हो इन्टर ब्रान्च रिकन्सिलिएसन भनेको। यो शब्द धेरै ठुलो भएर नडराउनुहोस्, यो भनेको हिसाब भिडाउने हो। हिसाब मिलान गर्ने हैन, भिडाउने। सही किसिमले भयो कि भएन त्यो पत्ता लगाउने तरिका हो। त्यस्तै गरी अब अन्तर बैंकको चाहिँ कसरी हुन्छ त रिकन्सिलिएसन? अन्तर बैंक कारोबारमा भएका सम्बन्धित बैंकहरूले आफ्नो खाताको स्टेटमेन्ट चेक गरे। अन्तर बैंकमा के गर्छ त? नेपाल बैंकको पनि राष्ट्रिय वाणिज्य बैंकमा खाता हुन्छ, राष्ट्रिय वाणिज्य बैंकको नेपाल बैंकमा खाता हुन्छ। आफ्नो खाताको स्टेटमेन्ट लिन्छन् र आफूले गरेको कारोबारमा गोल लाउँछन्। सही छ भने रिकन्साइल्ड भयो, सही छैन भने पत्राचार गरेर हिसाब मिलान गर्छ। ठीक छ? यो चाहिँ के भयो? अन्तर बैंक कारोबार भएमा सम्बन्धित बैंकहरूले आफ्नो खाताको स्टेटमेन्ट चेक गरी त्रुटि भएमा पत्ता लगाई सच्याउने काम गर्छन्।
यसैलाई के भन्छ रिकन्सिलिएसन, नेपालीमा यसलाई हिसाब भिडान भन्छन्। तर भिडान भन्ने शब्द प्रयोग बहुतै कम हुन्छ। तपाईको सिलेबसमा पनि रिकन्सिलिएसन लेखेको छ, नेपालीमा लेख्दा पनि रिकन्सिलिएसन लेख्दा हुन्छ। यसको माने चाहिँ के हो, हिसाब भिडाउने भन्ने कुरा हो। यही नै हो इन्टरब्याङ्क र इन्टर ब्रान्च ट्रान्जेक्सन र त्यसको रिकन्सिलिएसन। अत्यन्त छोटो टपिक छ। अब जहाँसम्म लाग्छ भाइ बहिनीहरूको यो छुट्यो त्यो छुट्यो भन्ने कुरा सकियो जस्तो लाग्छ। अझै पनि म हेर्छु के छुटे जस्तो भयो भने म देखाउँछु तपाईहरुलाई है। अझै पनि म यही कुरा हेर्छु। केवाइसी को स्लाइड देखाउनै पर्दैन, यो तपाईको नोटमा आइसकेको छ, पुरानो नोटमा पनि छ, नयाँ नोटमा पनि छ। अब अहिले किन स्लाइड चाहियो? केवाइसी तपाईको चाहिँ केवाइसी एएमएल सम्बन्धी हामीले दुईटा पूरा क्लास लिएका छौं, एक क्लासले नपुगेर। अहिले यहाँ मसँग स्लाइड हुँदैन यो केवाइसी को, किनभने एडीबीएल मा छ के त्यो भिडियो भ्याइए छ। अहिले एडीबीएल मा जानु पर्यो भने म देखाउँला। तपाईको नोटमै आइसकेको छ। यो इन्डस्ट्रियल रिलेसन कन्सेप्ट, यो युनियनाइजेसन मेरो होइन, मैले पटक पटक भने एचआरएम म्यानेजमेन्टको हो। यो जसले जनशक्ति व्यवस्थापन पढाउनु होला उहाँ सरले पढाउनुहुन्छ। मेरो व्यवस्थापन हैन, म बैंकिङको। म पढाउन सक्छु तर मलाई अलाउ गरेको छैन के तपाईको इन्स्टिट्युटले है। त्यसकारणले हो, त्यसकारणले हो भाइ बहिनी हैन। यो चाहिँ अर्कै सरले पढाउनु होला। ल अब भाइ बहिनीहरुको धेरै आरबीबीले किन लोन क्लासिफिकेसन गर्छ भन्नु सीता साउदले भन्नुहुन्छ। ए बहिनी, नेपाल राष्ट्र बैंकले 2 नम्बर निर्देशनबाट लोनको क्लासिफिकेसन गर्नुस्, प्रोभिजन गर्नुस् भनेर निर्देशन दिएको छ। यदि तपाईले यो गर्नु भएन भने राष्ट्र बैंकबाट ठूलो कारबाही हुन्छ तपाईले। त्यही कारणले गर्नु परेको हो, नत्र खुसीले गरे हैनन् बैंकले। किनभने नेपाल राष्ट्र बैंकको 2 नम्बर परिपत्रमा के छ, निर्देशनमा कर्जाको वर्गीकरण तथा प्रोभिजनिङ भन्ने छ। त्यो नगर्यो भने के हुन्छ, राष्ट्र बैंकले बैंकहरुलाई पेनाल्टी लाउँछ। त्यही कारणले बाध्य भएर गर्नै पर्यो है भाइ बहिनी हो। भौचरको बारेमा मलाई थाहा छैन, यो अकाउन्टको विषय हो। मलाई थाहा भए पनि म भन्दिन, किनभने मसँग नोट हुनु पर्यो नि। त्यसैले मुखले भनेर भो भौचर यस्तो यस्तो चीज के हुन्, अकाउन्टका विषय हुन् हैन। जनरल भौचर के भौचर गर्नुहुन्छ नि तपाईहरुले, मलाई थाहा छैन। थाहा नभएको कुरा कता भन्न जान्नु। मर्जर भनेको के हो? यस, मर्जरको चाहिँ तपाईको म भन्न सक्छु। बैंक तथा वित्तीय संस्थाहरू आपसमा जोडिनुलाई मर्जर भन्छ। जस्तै अहिले को छ तपाईको चाहिँ हिमालयन बैंक र इन्भेस्टमेन्ट बैंक के हुन्छन्, एउटा बैंक हुँदैछन् नि, त्यो मर्जर हो। त्यस्तै यहाँ भाइ भवानीले सोध्नु भएछ कोअपरेटिभ र बैंक मर्जर हुन सक्छन् कि सक्दैनन् भन्नुहुन्छ। सक्दैनन्। को मर्जर हुन सक्छ? ए क्लास, बी क्लास, सी क्लास र डी क्लास मात्रै हुन सक्छ। डी क्लास पनि फेरि ए बी सी सँग हुँदैन, डी नै सँग मात्रै